सो लेट अस गो गरी ल फर्स्टमा के छ भन्दाखेरि रिगार्डिङ द तपाईको रुट गार्ड भन्ने टपिक छ। स्पेशली के बुझिन्छ भन्दाखेरि रुट गार्ड भनेको चाहिँ जुन हामीले पढ्यौं तपाईको के पढ्यौं अहिलेसम्म भन्दाखेरि वी टक अबाउट द बीपीडी गार्डको बारेमा पढ्यौं। बीपीडी गार्डले के गर्दो रहेछ भन्दाखेरि इट विल कम्प्लिटली रिजेक्ट दैट पार्टिकुलर तपाईको बीपीडी मेसेजलाई उले रिजेक्ट गर्दो रहेछ ल। बुझ्नुभयो नि? भनेको पार्टिकुलर जुन इन्टरफेसमा या जब हामीले कुनै पनि पोर्ट फास्ट इनेबल इन्टरफेसमा बुझ्नुभयो नि ग्लोबली इनेबल गर्छौं हैन, त्यो बुझ्न जरुरी छ। जब तपाईले एउटा कुनै पनि स्विचको एउटा पार्टिकुलर इन्टरफेसमा तपाईले के गर्नुहुन्छ पोर्ट फास्ट इनेबल सरी बीपीडी गार्ड इनेबल गर्नुहुन्छ ल। मानौ यो इन्टरफेसमा गर्नुभयो, यो इन्टरफेसको नाम रहेछ तपाईको F0/1 मा गर्नुभयो फर एक्जाम्पल। भनेपछि यसले इफेक्टिभनेस केमा देखाउँछ? सिर्फ अन द F0/1 मा मात्रै उसको इफेक्ट देखाउँछ ल। तर जब तपाईले ग्लोबली गर्नुहुन्छ नि whenever you give this command, what is that? यो ग्लोबल कन्फिगरेसन गर्दाखेरि चाहिँ यसले चाहिँ कुन पोर्टमा इनेबल गर्छ भन्दाखेरि त्यो पोर्टमा इनेबल गर्छ जुन के छ पोर्ट फास्ट छ ल। भनेको यहाँ ट्रङ्क पनि त कनेक्ट गरेको हुन सक्छ नि त। भने त्यो लिंकहरुमा चाहिँ उले के गर्दैन, यो बीपीडी गार्डको इफेक्ट हुँदैन ल। whenever you enable the globally, ओके इन्टरफेसमा गर्दा पार्टिकुलर इन्टरफेसमा भयो, ग्लोबली गर्दाखेरि चाहिँ जुन जुन इन्टरफेसमा तपाईको पोर्ट फास्ट छ या दोज इन्टरफेस व्हिच आर अन द एसएस मोड, त्यो मोडमा त्यो इन्टरफेसमा मात्र के हुन्छ तपाईको इफेक्ट हुन्छ ल, अरुलाई हुँदैन। ओके भनेपछि बीपीडी गार्डले तपाईको नर्मली के गर्यो भन्दाखेरि कस्तो सिनेरियोमा हामीले बीपीडी गार्ड लगाउनु पर्यो भन्दा इफ यु थिंक दैट yes my topology is everything is fine, I don't want to add any other switch भनेको म अरु स्विचहरु एड गर्न चाहदिन र अरु स्विचहरु यदि कसैले एड गर्छ र त्यसलाई हाम्रो एसटीपी इलेक्सनमा ल्याउन खोज्छ भने त्यसलाई के गर्ने स्टप गर्दिउँ ल। बुझ्नुभयो नि? त्यसलाई के गर्नु तपाईको स्टप गर्दिउँ, त्यसलाई एज लाइक द डिसेबल बनाइदिउँ त्यो पार्टिकुलर पोर्टलाई, ताकि के नहोस् बीपीडी मेसेज नआओस्। किनभने बीपीडी मेसेज आइसके पछाडी त इलेक्सन प्रोसेस हुन्छ त्यहाँ त, किनभने स्विचको फंक्सन नै त्यही हो। भनेपछि त्यो नआओस् भन्नुपर्ने छ भने चाहिँ यु क्यान इनेबल द बीपीडी गार्ड ल। त्यस्तो सिनेरियोमा चाहिँ बीपीडी गार्ड लगाउनु। यदि तपाई अर्को कन्डिसन छ तपाईको बीपीडी फिल्टर भन्छ ल, बीपीडी गार्ड फिल्टर भन्छ खास भन्नु पर्दाखेरि चाहिँ। ओके के भन्छ तपाईको बीपीडी गार्ड फिल्टर र यो चाहिँ कतिखेर लगाउने भन्दाखेरि तपाईको इफ ओके इफ इन केस इफ यु वान्ट दैट, बुझ्नुभयो नि? यो चाहिँ तपाईको त्यस्तो सिनेरियोमा लगाउने कस्तो भन्दाखेरि यदि तपाईलाई लाग्छ यदि तपाई कुनै पनि इन्टरफेसमा चाहिँ भनेको कस्तो भन्ने मानौ एउटा कुनै पनि तपाईको इन्टरफेसमा यो इन्टरफेसमा मानौ तपाईले बीपीडी फिल्टर इनेबल गर्नुभयो भने कस्तो उले रिएक्सन गर्छ त? के रिएक्सन हुन्छ भन्दाखेरि इट क्यान सेन्ड द बीपीडी मेसेज। मानौ यो अहिले पीसीले त सेन्ड गर्दैन नि हैन, अनि यो के रहेछ तपाईको स्विच कनेक्ट भएछ पछि गएर र यो स्विचले तपाईको बीपीडी मेसेज सेन्ड गर्यो। गरिसकेपछि यो इन्टरफेसमा के हुन्छ नि उले त्यो तपाईले बीपीडी फिल्टर इनेबल गरेको छ नि त्यो प्याकेटहरुले रिजेक्ट गर्छ ल। इट डजन्ट वान्ट टु एक्सेप्ट दैट प्याकेट के न उले सेन्ड गर्छ न उले दिएको एक्सेप्ट गर्दिन्छ। भनेपछि इट्स सिमिलर टु द बीपीडी गार्ड, तर नर्मली के हुँदैन भन्दा तपाईको पार्टिकुलर इन्टरफेसलाई उले डिसेबल गर्दैन ल, केमा बीपीडी फिल्टरमा। तर ग्लोबली इनेबल गर्दाखेरि चाहिँ के हुन्छ भन्दा यहाँ चाहिँ दुईटा डिफरेन्स छ। अस्ति पनि मैले भनेको थिएँ ग्लोबली कन्फिगर गर्दाखेरि चाहिँ के हुन्छ नि इफेक्टिभनेस सेम प्रोसेस हैन, इफेक्ट गर्ने सेम प्रोसेस नै हो, पोर्ट फास्ट इनेबलमै गर्ने हो, ट्रङ्कमा कहिले पनि गर्दैन यो फिचरहरुले हैन। तर बट one thing you have to understand that whenever you enable in the global mode, if that particular interface can be a trunk or if that particular interface can participate in the trunk भने उले चाहिँ के गर्छ भन्दाखेरि त्यस्तो सिनेरियोमा कसैले बीपीडी मेसेज दिदैछ भने उले एक्सेप्ट गर्छ र उलाई पनि उले के गर्छ बीपीडी मेसेज सेन्ड गर्छ, इलेक्सनमा पार्टिसिपेट गराउँछ। बुझ्नुभयो नि? नहुँदा कन्डिसनमा प्रब्लमै नहोस्, किन भन्दाखेरि डिभाइस कनेक्टेड छ भने कसैलाई पनि सेन्ड नगरोस् हैन। भनेको सेन्ड गर्छ नि त तपाईको बाइ डिफल्ट त स्विच कनेक्ट गर्ने बित्तिकै इन डिभाइस भए पनि उलाई सेन्ड गर्छ, दे हैव टु रिजेक्ट द प्याकेट हो, त्यो चाहिँ नहोस्। र यदि उले चाहिँ सेन्ड गर्छ यहाँबाट चाहिँ प्याकेट आउँछ भने यस आई एम रेडी टु इलेक्ट विथ दैट भन्ने कुरा चाहिँ केमा हुन्छ तपाईको बीपीडी फिल्टरले क्याटेगोराइज गर्छ ल। सो त्यस्तो सिनेरियो तपाईलाई मन छ कि I don't want to send the BPDU message, but if anyone is sending the BPDU message, then I will go with the elections. भने त्यो कन्टेक्स्टमा चाहिँ के गर्ने तपाईको BPDU फिल्टर एप्लाई गर्ने ल। कम्प्लिटली नचाहने भने BPDU गार्ड, चाहने भने चाहिँ पहिला डिभाइसलाई चाहिँ नजाओस् तर उताबाट आउँछ प्याकेट भने चाहिँ म एक्सेप्ट गर्न तयार छु भन्नु पर्यो भने चाहिँ BPDU फिल्टर इनेबल गर्ने ल। अब कुरा आउँछ रुट गार्डको।
रुट गार्ड भनेको चाहिँ नर्मली कस्तो कन्डिसनमा एप्लाई गर्ने भन्दाखेरि रुट भन्ने बित्तिकै के बुझिन्छ रुट ब्रिज भन्ने एक किसिमले बुझिन्छ ल मानौ तपाईको यो सिनेरियो छ दुईटै मात्रै कन्डिसनमा पनि एउटै कुरा हो तीनटामा पनि एउटै कुरा हो नो इस्यु चारटामा पनि एउटै कुरा हो जति नै लार्ज हो तपाईको नेटवर्क होस् त्यो प्रब्लम भएन ल यसमा तपाईले यो पार्टिकुलर स्विचलाई रुट ब्रिज बनाउनु भयो ल यो रुट ब्रिज छ सबै इलेक्सन भएको छ प्रोपर इलेक्सन भएको कारणले यो रुट ब्रिज भयो अब सबै वेल तपाईको टोपोलोजी थियो किनभने तपाईले वेल तपाईको प्लानिङ अनुसार टोपोलोजी क्रिएट गरिरहनु भएको छ त्यसमा कुनै इस्यु छैन पछि गएर के भयो भन्दाखेरि यहाँनेरि आएर एउटा डिभाइस आयो ल बुझ्नु भएन यहाँनेरि के भयो तपाईको एउटा पार्टिकुलर डिभाइस चाहिँ के भयो आएर यहाँ जोइन भयो जुन स्विच हो यहाँ स्विच चाहिँ हुनुपर्छ भन्ने पनि छैन किन भन्दाखेरि देयर क्यान बी अ तपाईको अ ह्याकर क्यान लाइक डेभलप द भेरियस टाइप अफ तपाईको के भन्छ सफ्टवेयरहरू पनि हुन सक्छ किनभने भिडियो मेसेज सेन्ड गर्ने बित्तिकै तपाईको लेयर 2 मा अट्याक गर्न सकिन्छ ल बिकज तपाईको भिडियो मेसेज सेन्ड गरिसके पछाडी दे विल गो विथ द इलेक्सन्स के फेरि पनि र लेस छ भने के हुन्छ आफ्नो रुट ब्रिज हुन्छ प्याकेट सबै उतिर आउँछ त्यो देखेको कुरा हो भने पछाडी मानौ यसले के गर्यो भन्दा यो स्विच तपाईले कनेक्ट गर्नुभयो भने अलिकति ओल्डर किन भन्दाखेरि अलिकति नयाँको तपाईको कम्प्यारेटिभली हेर्ने भने म्याक एड्रेस अलिक हायर हुन्छ एन्ड वी नो दैट रुट ब्रिज भनेको चाहिँ लोअर म्याक एड्रेस हुने डिभाइसको चाहिँ हुन्छ कि त प्रायोरिटी हुनु पर्यो कि त के हुनु पर्यो तपाईको रुट ब्रिज या तपाई सिम्पल ह्याकरनेको कुरा पनि गर्नुपर्ने छैन कि बुझ्नु भने ह्याकरमै पनि जानुपर्ने छैन कस्तो सिनेरियो भएछ भन्दाखेरि तपाईसँग एउटा ओल्डर स्विच थियो बुझ्नु एउटा पुरानो स्विच थियो जुन तपाईले राखिरहनु भएको थियो र त्यसमा अब के कन्फिगरेसन थियो तपाईले केयर नै भएन त्यतिखेरको कन्डिसनमा तपाईले ल्याउनु पो जोइन गराउनु भयो ल बुझ्नु केमा तपाईको नेटवर्कमा जोइन गराउनु भयो अर्को स्विचसँग कनेक्ट गरिदिनु भयो कनेक्ट गर्दाखेरि कस्तो सिचुएसन रहेछ भन्दाखेरि त्यो स्विचको तपाईको प्रायोरिटी चाहिँ लेस रहेछ कि कम्प्यारेटिभली या तपाईको मानौ तपाईको जस एसटीपी मा उ एज अ रुट ब्रिज बन्न सक्नेको क्यापेसिटी रहेछ कि त्यो स्विचको चाहिँ बाइ डिफल्ट कन्फिगरेसनमा चाहिँ जुन तपाईले चेक नगरिकन कनेक्ट गर्नुभयो बुझ्नु भएन कनेक्ट गर्ने बित्तिकै तपाईको कनेक्ट गरेको विदिन अ सेकेन्ड 2 मिनेटमा उसले त भिडियो मेसेज सेन्ड गर्छ म्याक्सिमम टाइम भनेको तपाईको 10 मिनेटसम्म उनी 2 सेकेन्डमा सेन्ड गर्छ 10 सेकेन्डसम्म वेट गर्ने हो सो इन द टाइम ड्युरेसनमा तपाईको स्विचले इलेक्सनमा पार्टिसिपेट गरिहाल्छ मानौ उ एज अ बेस्ट हुन सक्यो भने ओके बाइ ह्याभिङ द लोएस्ट प्रायोरिटी या बाइ ह्याभिङ द लोएस्ट म्याक एड्रेस एज पर द एसटीपी इलेक्सन भने तपाईको स्विच के हुन्छ यो रुट ब्रिज हुन्छ ल जति पनि ट्राफिक छ अब कहाँबाट म्यानिपुलेट हुनुपर्ने हुन्छ यहाँ आएर यसरी म्यानिपुलेट हुनुपर्ने हुन्छ के बुझ्नु नि अब यहाँ जानु छ यहाँदेखि यहाँ कम्युनिकेसन गर्नुपर्ने थियो पहिले यही हुन्थ्यो नि त अब कहाँ आउनु पर्यो रुट ब्रिजमा आएर अनि फरवर्ड हुनु पर्यो कि बुझ्नु नि भनेपछि त्यो सिनेरियो त हामी चाहदैनौँ आई डोन्ट वान्ट टु ब्रेक माई टोपोलोजी द्याट हेज बीन क्रिएटेड भनेको म के चाहदिनँ भन्दाखेरि म त्यो मेरो टोपोलोजी के गर्न चाहदिनँ ब्रेक गर्न चाहदिनँ तपाईले त्यस्तो सिचुएसन छ यस I develop one of the topology and that is sure I'm sure that I don't want to break it. यो मेरो proper design हो र यसमा म ब्रेक गर्न चाहदिनँ मैले सबै स्विचको फंक्शन्स हेरेर iOS हेरेर and everything मेरो टोपोलोजी अनुसार मैले डिजाइन गरेको छ र म रुट ब्रिज चाहदिनँ यदि कुनै पनि डिभाइसले भन्छ भिडियो मेसेज त सेन्ड भयो भन्छ कि यस I have the तपाईको बेस्ट प्रायोरिटी छ I have the बेस्ट तपाईको के छ के भन्छ रिसोर्स छ that I can be the root bridge या I win the election यदि यसले इलेक्सन विन गर्यो नै भने पनि के गर्न पाउँदैन उले तपाईको रुट ब्रिज भन्न पाउँदैन किन भन्दाखेरि तपाई चाहनुहुन्न कि तपाईको टोपोलोजी ब्रेक होस् भने त्यो सिचुएसनमा चाहिँ व्हाट यु क्यान से इज दैट यु क्यान से दैट नो मोर रुट गार्ड ल यसरी नो मोर रुट ब्रिज अलरेडी छ र यसलाई तपाईको जति नै बेस तपाईको उले एसटीपी इलेक्सनको प्यारामिटरहरु उले प्रोवाइड गरे पनि म चाहदिन उलाई रुट ब्रिज बनाउन भने त्यो कन्डिसनमा तपाईले के भन्न सक्नुहुन्छ you can say that particular interface ले के भन्न सक्नुहुन्छ root guard enable गर्न सक्नुहुन्छ भनेपछि root guard को फंक्सन चाहिँ के रहेछ भन्दाखेरि यदि कुनै पनि डिभाइसले तपाईलाई बेस्ट तपाईको के दिदैछ भिडियो मेसेज सेन्ड गर्दैछ भनेको having the priority plus mac बेस्ट म्याक सेन्ड गर्दैछ जो एसटीपी को आरबी सम्म बन्ने उसको के हुन्छ क्यापेसिटी थियो भने पनि उले के गर्दैन त्यसलाई पार्टिसिपेट गराउँदैन बुझ्नु टोपोलोजी ब्रेक गर्न दिदैन के भनेपछि यो पनि के हुन्छ आवश्यकता पर्छ ल भनेपछि तपाईको एटाकरकै कुरा गर्नु पर्दैन हामीले त्यो छँदैछ त्यो लेभलमा पनि तर सिम्पल यदि तपाईले ओल्ड डिभाइसहरु कनेक्ट गर्दिनुहुन्छ कहीँ गएर भने हामीले मलाई मन लाग्यो मैले कनेक्ट गर्न भन्न पाइएन के अब चाहिँ बुझ्नु किन भन्दाखेरि यसले बाइ डिफल्ट के गर्छ
होल स्विचलाई इलेक्सनमा लान्छ कि ओके त्यो बाई म्युट हुन्छ त्यो हामीले स्टप गर्नै मिलेन अब स्टप कम्प्लिटली स्टप गऱ्यो भने नि लुपिङ हुने भयो सो स्टप गर्न मिलेन भनेपछि यो प्यारामिटरहरू छ जसले हामीले के गर्न सकिन्छ त्यसलाई प्रोटेक्ट गर्न सकिन्छ ल सो लेट अस क्यान डु इट ओके भनेपछि रुट ब्रिज यो हो र म चाहदिनँ कि अरू कुनै रुट ब्रिज होस् भनेपछि अहिलेको सिनेरीमा म के गर्छु भन्दाखेरि हामी कस्तो तपाईँको केसेसमा हामी गर्छौँ भन्दाखेरि मानौँ आई हेभ दिस वान वेरी सेट यहाँ छ यो टोपोलोजी छ र म के गर्छु भन्दाखेरि यो मेरो रुट ब्रिज हो ल यो आरबी हो र यहाँनिर मेरो एउटा अननोन स्विच रहेछ मानौँ यो मेरो पुरानो स्विच थियो ओल्ड स्विच थियो र यसको प्रायोरिटी बेस रहेछ ल बुझ्नु भनेको यसमा बेस प्रायोरिटी दिन्छ तर म त्यो चाहदिनँ मेरो टोपोलोजी अलरेडी छ त्यसलाई म ब्रेक गर्न चाहदिनँ त्यो कारणले म यो इन्टरफेसमा के भन्छु रुट गार्ड भन्छु ल बुझ्नु भने भने पछाडि यसले बेस प्रायोरिटी दिँदै गर्दा पनि के हुँदैन यो रुट ब्रिज भन्न पाउँदैन ओके पहिला दुईटै सिनेरियो हेरौँ ल कस्तो हुँदो रहेछ भनेर यहाँनिर गएँ म पहिला लेट मी अन दिस डिभाइसेस पहिला अन गरौँ सो यो अन भइसके पछाडि ओके अन भइसके पछाडि यहाँनिर हेरौँ ल म स्विच वानमा गएँ म र आई जस्ट वान से ओभर हियर यो गर्न सकिन्छ त्यो स्विच 3 मलाई अहिले आवश्यकता छैन र त्यो आवश्यकता नभएको कुरा हामी किन युज गर्नु होइन मानौ एउटा तपाईँको टोपोलोजी छ एसटिपी छ रुट ब्रिज छ भन्ने कुरा हो त्यही भएर मेरो आवश्यकता छैन त्यही भएर म के गर्छु भन्दाखेरि यसलाई म सटडाउन पनि गरेर राख्दिनँ राख्न त होइन सटडाउन पनि चाहदिनँ गर्न त तर यसको इन्टरफेसेसहरू चाहिँ म सटडाउन गरिदिन्छु कि किन भन्दाखेरि उसले इलेक्सन गर्नै पाउँदैन नगरेपछि हाम्रो त्यो कन्डिसन भइहाल्यो कि अरू केही पनि गर्नु पर्दैन यति नै ल आई डोन्ट वान्ट टु मेक दिस इन्टरफेस अफ अहिलेको लागि चाहिँ चाहदिनँ अब यो स्विचको कन्डिसनमा पनि कुरा के आउँछ भन्दाखेरि यसलाई हामी टेस्टिङ स्विच बनाएको अब तपाईँको रियलको जस्तो अब प्लग इन प्लग आउट गर्न मिल्दैन डाइरेक्टली कनेक्ट गर्दा त्यही भएर यसलाई सुरुमा सटडाउन गर्छौँ पछि गएर अफ गर्छौँ अफ गरिसके पछाडि त्यो इलेक्सनमा जान्छ ल टर्मिनल होस्ट नेम दोस्रो आइपी इन्टरफेस क्रिएट गर्छु म र यो सबै इन्टरफेसले यसलाई अहिले बाई डिफल्ट चाहिँ के गरेर राख्छु म सटडाउन गरेर राख्छु ल कसैले यो कन्सेप्ट बुझ्नु भएन भने चाहिँ मलाई सोध्नु होला ओके यो भयो भनेपछि यस्तो मानेको जस्तै एजुम गरेको हामीले कि यो स्विच चाहिँ अब छैन पछि गएर म ल्याएर प्लग इन गर्छु कि पछि पहिला हामी बाई डिफल्ट हेर्छौँ र पछि गएर यसलाई के गर्छौँ प्लग गर्छौँ हेर्छौँ सो मैले यहाँ गएँ आई वान्ट गो टु दि स्विच टु फर्स्ट वेयर इज द्याट यो स्विच टुमा पनि गएँ म र आई वान्ट चेक किन भन्दाखेरि आई डोन्ट वान्ट एनी सर्ट्स अफ डिफल्ट कन्फिगरेसन म चाहदिनँ र होपफुली छैन पनि होला सो भिलेन ब्रिथ छैन पनि होला सायद इन्टरफेस सो इन्टरफेस स्ट्रङ पनि रहेनछ ठिकै छ तर ट्रङ्क चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ सुरुमा ल सो द्याट इज द कोर स्विच कति हो तपाईँको कोर स्विच मानव 2 हो फर इक्जाम्पल र यो तपाईँको कोर स्विच 1 भयो पहिला हेरौँ यहाँनिर 1 बाई 1 लेट मी गो टु द फर्स्ट स्विच लेट मी चेक दिस आउट स्विच अर्को स्विच कनेक्ट भएको देखाइरहेको छ इन्टरफेस रेन्ज न पहिला होस्ट नेम चेन्ज गरौँ भयो यो मैले चेन्ज गरेँ मलाई राइट गरेँ त्यस पछाडि हेर्छु म एक्चुअली के कनेक्सन छ भनेर पहिला किनभने यो हेर्न आवश्यकता छ सो लिङ्क अफ हुनको लागि एकछिन टाइम लाग्छ है अलिक छ नि त स्विच ल सुसिडी नेबर ओके भनेपछि यही स्विच टू होला प्रब्लम भएन हामीले यो स्विच 3 चाहिँदैन पनि यसलाई म अफ गरिरहन्छु प्रब्लम पनि भएन यहाँ हाल्नु ल अहिले सबसे सुरुमा अब ट्रङ्क क्रिएट गर्नु पर्यो किनभने विदाउट ट्रङ्क त प्रोसेस नै छैन अनि यसलाई म के गर्छु ट्रङ्क क्रिएट गरिरहन्छु यो दुईटा निम्ति सो वाट यु हेभ टु डु टर्मिनल इन्टरफेस रेन्ज
E0 स्ल्यास देखि 1 सम्म दुईटा इन्टरफेस छ हेर्नु होला टोपोलोजीमा स्विच पोर्ट ट्रङ्क encapsulation .1q trunk दोस्रो हिस्ट्री अब यो कपी पेस्ट गर्दाखेरि सजिलो हुन्छ तपाईहरुले लेख्न सक्नुहुन्छ लेख्दाखेरि पनि भयो नो इस्यु गर्दा हाउएभर यु वान्ट जसरी मन लाग्छ जसरी सजिलो लाग्छ त्यसरी कन्फिगरेसन गर्ने मैले चाहिँ कपी पेस्ट गर्दैन सकिगयो यति गरिसकेको छ भयो did a copy paste if you want to create the sum of the villains also then create गर्दा पनि भयो मैले 10 to 16 सम्म के गरे villain create गरेर भनेपछि you can see so villain brief के भयो 10 देखि 16 सम्म villain create भइहाल्यो so no issue for that I just create the villains okay so after this trunk पनि भयो हेर्ने ल पहिला स्योर हुने so interfaces trunk पनि भयो so spanning tree जसमा नि villain 10 को लागि हेर्नु पर्यो को छ रुट ब्रिज स्विच 1 छ र हामीलाई थाहा छ बाइ डिफल्ट तपाईको 32768 प्रायोरिटी हो बिकज अफ द म्याक एड्रेसको कारणले यसले के गरेको इलेक्सन हुने गरेको होला यसको कति छ म्याक AABBCC 1000 छ र समथिङ स्विच 2 को गरे हेर्नुपर्ने हेर्नुहुन्छ भने कति छ यहाँ हेर्नु ल डु सो स्पेनिङ ट्री भिलेन कति 10 को लागि हेर्नुस् हैन हामी 10 को लागि हेर्नुहुन्छ भने ओके भिलेन रहेछ ल भिलेन 10 to 15 गरेको सरी डाउटै भएन डु सो स्पेनिङ ट्री भिलेन 10 यहाँ हेर्नुहुन्छ भने सो लेट मी गो ओभर हियर भनेपछि हामी केमा थियौं भन्दाखेरि आई जस्ट वान्ट टु क्रिएट द मैले यो स्विच 2 पनि ओपन गर्छु पहिला म ओके सो के गर्यो भन्दाखेरि अन द भेरी फर्स्ट स्विच 1 ओके पहिला लेट मी हैव अ लुक अन दिस भिलेन छ सो इन्टरफेसेस ट्रङ्क गरे मैले आई थिंक ट्रङ्क पनि छ ट्रङ्क चाहिँ आई थिंक बिकज अफ द सेकेन्ड स्विचको कारणले छैन हेर्नु इनेबल सो भिलेन ब्रिफ भिलेन छ सो इन्टरफेसेस ट्रङ्क छैन ल अब के गर्नु अब लिंकलाई के गर्नु ट्रङ्क गर्नै पर्यो ल आवश्यकता पर्यो सो व्हाट आई वान्ट टु से इज दैट हाम्रो इन्टरफेस कति रहेको छ E0/0 र तपाईको के छ 1 ल सो इन्टरफेसेस configure terminal interface range E0/1 switch port trunk encapsulation.1q switch port mode trunk exit do so बल लिंक अफ भयो भर्खर तपाईको ट्रङ्क बन्दै थियो होला सायद सो इन्टरफेसेस ट्रङ्क गरे मैले के छ नेगोसिएट भएको रहेछ हामी नेगोसिएट चाहिँ हाल्दैनौं त्यस्तो हामी के गर्छौं ट्रङ्क नै क्रिएट गर्छौं भरे लिंक गयो भने पनि ओके डु राइट भने चाहिँ अप टु हियर हामीले भिलेन क्रिएट गरेर ट्रङ्क क्रिएट गरेर यहाँ हेर्नु ल अब मेरो प्लान भनेको चाहिँ के भन्दाखेरि व्हाट आई वान्ट टु डु इज दैट आई जस्ट वान्ट टु सी सो स्पेनिङ ट्री भिलेन 10 को लागि हेर्दैछौं हामी 10 को लागि हेर्नु ल कसरी इलेक्सन भएको रहेछ भन्ने कुरा सो स्पेनिङ ट्री भिलेन कतिको लागि तपाईको 10 को लागि ल यहाँ हेर्नु ल अहिलेको सिनेरियोमा हेर्छौं भने चाहिँ यु क्यान क्लियरली सी दैट द फर्स्ट स्विच ओके दैट इज योर स्विच 1 के छ तपाईको रुट ब्रिज भनेर यहाँ शो गरिरहेछ ल आई एम एट द कोर स्विच 1 र इट इज शोइङ मी दैट यसको प्रायोरिटी 32768 छ यो रुट ब्रिज लोकल स्विच को र यसलाई के भनिरहेछ भन्दाखेरि दिस ब्रिज इज द रुट भनेर भनिरहेछ नि प्रायोरिटी कति छ 32768 नै हो +10 भनेको सिस्टम एक्सटेन्डेड आईडी भयो भिलेन अनुसार र यसको तपाईको म्याक एड्रेस कति रहेछ AABBCC 01100 छ ल समथिङ
बुझ्नु होइन भनेको कति छ भन्दाखेरि यसको कति छ तपाईको MAC एड्रेस यहाँ हेर्न सकिन्छ लाइक लेट मी जस्ट यति छ ल कसको यो स्विच वानको प्रायोरिटी कति छ प्रायोरिटी 3276 हेर्छ ल यति छ कि अहिलेको सिनेरीमा ल मैले भनिहालेँ अघि 3टा 4टा जति स्विच राख्न मन लाग्छ राख्दाखेरि हुन्छ यसको कति छ MAC यसको MAC भनेको यति छ र यो स्विच 2 हो र यसको प्रायोरिटी कति छ यहाँ हेर्नु ल प्रायोरिटी कति छ 3276 हेर्नुहोस् ल अझै कम्प्यारेटिभ होइन ड्याट सबसे सुरुमा दे विल रूट फर्दर रूट ब्रिज ल हामी रूट ब्रिजमा जाँदैछौँ दे विल इलेक्ट विथ द यो यसले इलेक्सन हुने गरेन बिकज दे हेभ द सेम प्रायोरिटी भनेपछि दे कम ओभर हियर एएबीबी सेम छ सीसी 00 सम्म सेम छ यहाँ 1 छ यहाँ 2 छ लोएस्टको 1 ल भनेपछि को रूट ब्रिज भयो यो आरबी भयो कि स्विच 1 के भयो आरबी भएको रहेछ अब म के चाहन्छु भन्दा आई वान्ट टु ब्रेक दिस टोपोलोजी हो कि मैले माने यो टोपोलोजी ठीक थियो मेरो फाइनै थियो सुरुमा चाहिँ मैले जब कन्फिगरेसन गर्दै थिएँ आई सेड ओके इट्स फाइन भन्ने कुरा थियो बुझ्नु माने भनेपछि काम गरिरहेछ फंक्सन गरिरहेछ भन्ने कुरा थियो र प्लस म के पनि चाहन्थे भन्दाखेरि आई डोन्ट वान्ट टु ब्रेक माइ टोपोलोजी अल्सो कि तर त्यतिखेर मैले कुनै पनि प्रिकसनहरु लिएन कि बुझ्नु माने भनेपछि के गरे भन्दाखेरि यो टोपोलोजी थियो म ब्रेक गर्न चाहदिन थिएँ तर पछि गएर मेरो एउटा ओल्डर स्विच थियो मैले अलिकति एक्सटेन्ड गर्नु पर्यो मेरो नेटवर्क सो मैले यो स्विचलाई स्विच खोला ल्याएर मैले कनेक्ट गर्दिन बुझ्नु भने स्विच आयो मेरो स्विच आइसकेपछि मैले के गरे भन्दाखेरि ट्रम्प क्रिएट गर्दा पनि हुन्छ प्रब्लम भएन ठीक छ यसमा ट्रम्पहरु पनि सबै कुरा क्रिएट गरिसकेको रहेछ कि अगाडि नै मानौ भनेको मलाई चाहिँ सिफ के गर्नुपर्ने छ भने प्रोपर मलाई भिडियो मेसेज सेन्ड गर्नुपर्ने छ ल दैट्स अल त्यति मात्रै छ अनि मैले के गरे इन्टरफेस e0/0 र म ट्रम्प पनि बनाउँछु स्विच को ट्रम्प इन्क्याप्सुलेसन सेन्टर एउटा ट्रम्प पनि बनाएँ मलाई नेसेसरी अनुसार भिलेन पनि रहेछ मानौ यसरी क्रिएट गरेको रहेछ फर एक्जाम्पल त्यो पनि बनाएँ पछि गएर भिटिपी पनि पर्छ मानौ भिटिपी नै कन्फिगर गरेको रहेछ त्यो क्लाइन्ट रहेछ इन्फर्मेसन त लिन्छ क्लाइन्ट भइसकेपछि इन्फर्मेसन लिइसक्ने बित्तिकै त उसले के गर्छ तपाईको अब पार्टिसिपेट गरिहाल्ने भयो अब रूट ब्रिज हुन्छ भनेपछि यसमा चाहिँ के रहेछ भन्दाखेरि स्पेनिङ ट्री भिलेन 1 देखि 409 को सम्मको लागि सबैको लागि के गरेको रहेछ भने प्रायोरिटी समथिङ कति रहेछ 0 दिएको रहेछ अब के भयो हेर्नु ल ट्राई टु अन्डरस्ट्यान्ड है यिनीहरुको प्रायोरिटी छ 32768 त्यही भएर म्याकको आधारमा इलेक्सन विन गरिरहेछ कसले तपाईको स्विच 1 ले पछि गएर तपाईको कोर स्विच 4 आयो जसमा तपाईले भनिरहनु भएको छ पहिलाको कन्फिगरेसन्स यसलाई प्रायोरिटी 0 बनाएर रूट ब्रिज बनाएको रहेछ पहिलाको रूट ब्रिज थियो त्यसलाई पछि नेटवर्कबाट हटाइयो पछि फेरि ल्याएर कनेक्ट गर्यो मानौ एक्जाम्पलको लागि र यसको चाहिँ सब प्रायोरिटी कति 0 सबैभन्दा के हुन्छ सबसे सुरुमा इलेक्सन प्रायोरिटीको आधारमा यो के छ सबैभन्दा लोएस्ट भनेपछि उ के भन्छ उले त इलेक्सन विन गर्छ सिधै बुझ्नु भयो नि अब यहाँ हेरौँ त्यसो भए ओके इफ यु कनेक्ट दिस स्विच देन यहाँ हेर्न सक्नुहुन्छ ल तपाईले स्पेनिङ ट्री भिलेन कसो रूट ब्रिज यो स्विच रूट ब्रिज भएर किन प्रायोरिटी अहिलेको यो स्विच के भनेको थियो आई एम द रूट ब्रिज भनिरहेको थियो ल कसले स्विच 1 ले स्विच 2 ले के भनिरहेको थियो यस स्विच 1 इज द रूट ब्रिज भनेर भनिरहेको थियो ल उले हैन R2 ले स्विच 2 ले त्यसो भनिरहेको थियो अब के भयो they came to know that the switch 4 is the root bridge because of the lowest priority बुझ्नु भने यो के भयो रूट ब्रिज भयो टोपोलोजी त होल टोटल ब्रेक भइसक्यो अलरेडी नै तर म यो सिनेरो चाहदिन ल व्हाट आई एम गोइङ टु डु इज दैट म के गर्ने भयो भन्दाखेरि अब जस्तै मेरो इन्टरफेस अफ हुन्छ मानौ e0/0 लाई म शटडाउन गरेर राख्छु पहिला त अनि यसलाई म शटडाउन नै गरेर राख्छु पहिला पछिमा हामी हेर्छौं अब यसले भिडियो मेसेज सेन्ड गर्न छोड्यो बुझ्नु भने छोडिसकेपछि फेरि उनीहरु बिच इलेक्सन हुन्छ र यो स्विच नै के भन्छ फेरि पनि रूट ब्रिज भन्छ उले भिडियो सेन्ड नगरे पछाडी त यिनीहरुले त्यो इलेक्सनमा त ल्याउँदैन इलेक्सन नल्याइसकेपछि रूट ब्रिज को हुने भयो डिफल्ट इलेक्सनमा यो रूट ब्रिज भइराछ ल सो के भयो भन्दाखेरि तपाईले यसलाई गर्नुभयो अब कुरा गर्छौं इनेबलिङ के हो तपाईको रूट गार्ड इनेबल गरेको केसमा बुझ्नु भने सो कुन इन्टरफेसमा हामी रूट गार्ड इनेबल गर्दै छौं त यहाँ एक्जाम स्विच 2 को e0/2 मा ल अहिलेको केसमा भनेपछि स्विच 2 मा गए म स्विच 2 मा जान आवश्यकता छ
डिबग अहिलेसम्म हेर्छौँ डिबग चाहिँ के भन्दा पहिला कन्फिगरेसन गरौँ इन्टरफेस E0/2 मा जसलाई गर्नुपर्ने छ त्यसलाई मात्रै गर्ने ल स्पेनिङ ट्री रुट गार्ड स्पेनिङ ट्री के छ अप्सन स्पेनिङ ट्री गार्ड रुट सायद गार्ड रुट होला ओके गार्ड के गर्ने रुट ल है भनेपछि मैले के गरेँ तपाईँको गार्ड रुट भनेको चाहिँ पार्टिकुलर इन्टरफेसमा रुट गार्ड इनेबल होस् ल है भनेपछि मैले E0/2 मा मैले के गरेँ रुट गार्ड इनेबल गर्यो नि हैन रुट गार्ड इनेबल गरेको छ डिबग गर्छु म डु डिबग स्पेनिङ ट्री let me go back okay first debug spanning tree root guard I think it will show you ल मैले के गरेँ यसलाई इनेबल गरेँ ल फर एक्जाम्पल र के भयो भन्दाखेरि ओके अहिलेको लागि अहिले रिसेन्ट टाइमको लागि आउट स्विच वान इन द रुट बिच स्विच वान रुट बिच छ स्विच 4 जसै तपाईँको के हुन्छ अफ हुन्छ उसले के गरिदिन्छ बिब्लियो मेसेज सेन्ड गर्छ जुन सबैभन्दा लोएस्ट छ त्यो हामीलाई क्लियरली थाहा हुन्छ यसले इलेक्सन विन गर्छ भनेर ल अब के हुन्छ यहाँ हेरौँ ल मैले रुट गार्ड इनेबल गरिसके पछाडि तपाईँ स्विच 4 मा जानुभयो लाइन डाउन टु यसलाई तपाईँले के गर्नुभयो यहाँ पनि डिबग गरेर हेर्दा हुन्छ डु डिबग स्पेनिङ ट्री गर्नुभयो र यो तपाईँको पार्टिकुलर इन्टरफेसलाई तपाईँले के गर्नुभयो नो सटडाउन गर्नुभयो ल बुझ्नुभयो नो सटडाउन गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि इट विल सेन्ड द पार्टिकुलर तपाईँको बिपिडी अन्त E0/0 सेन्ड गर्यो ल सेन्ड गर्ने बित्तिकै तपाईँको यसमा के हुन्छ भन्दाखेरि स्पेनिङ ट्री तपाईँको रुट गार्ड के भयो ब्लक गरिदियो किन भन्दाखेरि यसमा के छ रुट गार्ड इनेबल छ भनेपछि के भयो अगाडि त यसले इलेक्सन बिपिडी मेसेज सेन्ड गर्थ्यो आफू रुट ब्रिज बन्थ्यो किनभने सबैभन्दा बेस्ट यसको थियो अहिलेको कन्डिसनमा के भन्दैछ भन्दा स्विच 2 ले E0/2 मा रुट गार्ड इनेबल गरेको छ अरे त्यही भएर त्यो पोर्टलले ब्लक गर्दैछ भयो भनेपछि अबको रुट ब्रिज भइरहेछ हेरौँ न यहाँनिर बुझ्नुभयो यसले सेन्ड गरिरहेछ बिपिडी हेर्नु त सेन्ड गरिरहेछ E0/0 मा तर पनि ऊ के भन्न पाउँदैन रुट ब्रिज भन्न पाउँदैन टोपोलोजी ब्रेक भयो नो ल टोपोलोजी ब्रेक भएको छैन कि भनेपछि के भन्दो रहेछ तपाईँको इफ यु इनेबल द रुट गार्ड देन इट विल जस्ट रिजेक्ट द्याट प्याकेट अन द्याट पार्टिकुलर इन्टरफेस र पार्टिकुलर पोर्ट केमा लान्छ यसले इनकन्सिस्टेन्टमा लगेको हुन्छ ल सो इन्टरफेस E0/2 E0/3 E0/2 you can see that the particular interface connected छ अफ छ एभ्रिथिङ इज फाइन बट के भयो तपाईँको इनकन्सिस्टेन्टमा छ होला यहाँ पनि हेर्दा हुन्छ सो स्पेनिङ ट्री रुट रुट पोर्ट गरेँ मैले सी लाइक रुट पोर्टहरू को छ भनेर देखाउँछ यसमा हैन कुन कुन इन्टरफेसहरू छ भनेर E0/0 रुट पोर्ट रहेछ अनि रुट डिटेल्सहरू एड्रेस यु क्यान सी द्याट प्रायोरिटीहरू हेर्न सक्नुहुन्छ रुट आइडीहरू हेर्न सक्नुहुन्छ डिटेल तपाईँले हेर्न सक्नुहुन्छ ल रुट मैले के गरेँ प्रायोरिटी हेरेँ अहिले को छ तपाईँको प्रायोरिटी 32769 नै भए पनि भिलेन 1 को लागि त्यति छ भिलेन 10 को लागि यति छ भनेपछि 0 यसले सेन्ड गरिरहेछ तर के भएन भएन इलेक्सन हुँदैन बुझ्नुभयो सो द्याट इज द हाउ रुट गार्ड वर्क्स ल भनेपछि के गर्छ तपाईँको रुट गार्डले त्यसरी काम गर्छ अब जस्तै फेरि यसले के गर्छ लिङ्क अफ गर्छ मानौँ एक किसिमले डाउन गर्छ मानौँ सटडाउन गरेँ मैले अरू पनि चाहिँदैन अरे यो सबै लिङ्कहरू अफ भएको कारणले चाहिँ अलिकति इस्यु आयो कि धेरै मेसेजहरू देख्यो हामीले मैले यसलाई डाउन गरेँ डाउन गरिसके पछाडि उसले के गरिदिन्छ पोर्टलाई अनब्लक गर्छ भनेपछि कस्तो कन्डिसन हुन्छ भन्दाखेरि यसले तपाईँको जब हाइएस्ट तपाईँको के गरिदिन्छ बिपिडी मेसेज सेन्ड गर्छ द पार्टिकुलर इन्टरफेस उसले केमा लान्छ इनकन्सिस्टेन्स भन्छ एज लाइक अ ब्लकिङ भने जस्तो ल ब्लकमा लान्छ भनेको इट डजन्ट वान्ट टु एक्सेप्ट द्याट प्याकेट ल जुन उसले बिपिडी मेसेज सेन्ड गरिरहेछ यो इन्टरफेसले एक्सेप्ट नै गर्दैन ओके सो वेन एभर इट स्टप सेन्डिङ जब उसले सेन्ड गर्न स्टप गरिदिन्छ अनि उसले फेरि के गर्छ अटोमेटिकली अनब्लक गर्छ हामीले म्यानुअली गर्नु पर्दैन बुझ्नुभयो फेरि उसले सेन्ड गरेर फेरि डाउन गरिदिन्छ ल बिकज इट डजन्ट वान्ट दिस स्विच टु बी इलेक्टेड बुझ्नुभयो नि हो यो सिनेरियो चाहिँ के हुन्छ तपाईँको रुट गार्डमा हुन्छ सो इफ यु हेभ द्याट सर्ट अफ सिनेरियो देन यु क्यान गो विथ द रुट गार्ड ल त्यस्तो सिनेरियो छ भने चाहिँ तपाईँ केमा जान सक्नुहुन्छ रुट गार्डमा जान सक्नुहुन्छ ल सो अर्को तपाईँले फेरि पनि हेर्नु ल यहाँनिर मैले अहिले यो गरेँ मैले के गरेँ नो सटडाउन गरेँ मानौँ इन्टरफेस E0/0 लाई नो सटडाउन गरेँ मैले ल्याएर कनेक्ट गरेँ भने जस्तो कि लिङ्क अफ भयो लिङ्क अफ हुने बित्तिकै उसले फेरि के गर्छ पोर्टलाई डाउन गर्छ ल
सो स्पेनिङ ट्री इन्कन्सिस्टेन्स पोर्ट भनेपछि कुन कुनमा तपाईँको इन्कन्सिस्टेन्टमा लगिदियो E0/2 लाई हरेक भिलेनको लागि इन्कन्सिस्टेन्टमा लगिदियो ल उसले इट क्यानट बी द रुट के बुझ्नु भने रुट बन्न सक्दैन भनेर यो इन्टरफेसलाई उसले लगेर अरूलाई लगेको छ छैन ल भनेपछि फेरि जसै उसले के गर्छ बिबिटी मेसेज सेन्ड गर्न छोडिदिन्छ अब त्यसको लागि त हटाउनु पर्यो सटडाउन गर्नु पर्यो कि त इन्टरफेस त्यो गर्ने बित्तिकै फेरि के हुन्छ यो इन्टरफेस लिङ्क अफ गर्छ सो द्याट इज हाउ योर रुट गार्ड विल वर्क ल यो बुझ्नुभयो अर्को छ लुप गार्ड ल लुप गार्ड छ अनि युडिआरडी छ दिज आर द सिमिलर फिचर्स हो ल यो युडिआरडी र तपाईँको लुप गार्ड चाहिँ सिमिलर फिचर हो के हुन्छ भने मोस्टली त लुपिङ तपाईँको टोपोलोजी एसटिपीले ब्रेक गर्छ त्यो हामीलाई थाहा भएन कहिलेकाहीँ समटाइम्स इट्स लाइक द रियर पनि हुन्छ रियर त एक किसिमले के भनिन्छ भन्दाखेरि आई थिङ्क इन द भेरी फाउन्डेसन वी नो द्याट है हामीले के को बारेमा पढेको छ भन्दाखेरि वी टक अबाउट द केबल्स सो इन द केबल्स अल्सो देयर युज टु बी द टु टाइप्स अफ तपाईँको डिफ्रेन्ट केबल हुन्थ्यो कि एउटा ट्रान्सफरको लागि एउटा रिसिभ ल भनेपछि ट्रान्समिटको लागि बेग्लै केबल हुन्थ्यो रिसिभको लागि बेग्लै हुन्छ ल इभन इन द फाइबर अल्सो द्याट वाज द सेम थिङ के फाइबरमा पनि त्यही कन्सेप्ट हो रिसिभको लागि बेग्लै हुन्छ ट्रान्समिटको लागि बेग्लै हुन्छ ल रिसिभ र ट्रान्समिटको लागि त्यो सिनेरियोमा के हुन्छ भन्दाखेरि मानौँ फर इक्जाम्पल यु हेभ अ स्विच ओके सम अफ द अब त्यो डिफ्रेन्ट केसेसहरू हुनसक्छ त्यो केसेसको बारेमा अहिले हामी जान्छौँ मानौँ तपाईँसँग के छ यहाँ एउटा स्विच छ र देयर इज एनदर स्विच न दुईटा के छ तपाईँको स्विच कनेक्टेड छ होला यहाँनिर ओके फर इक्जाम्पल यो दुईटा स्विच कनेक्टेड छ र तपाईँको मानौँ एउटा लिङ्क छ अब अहिले यहाँ यसो गरौँ फर इक्जाम्पल लाइक के छ भन्दाखेरि यु हेभ द टु अफ द स्विच बुझ्नु के छ तपाईँको यहाँ एउटा स्विच छ यहाँ अर्को स्विच छ ल यो केवल एउटै हो र यो केवल एउटै हो तर मैले यहाँ दुईटा बनाउनुको रिजन चाहिँ आई वान्ट टु सो यु कि एउटा भनेको तपाईँको एउटै केबल भए पनि त्यसको इनसाइडमा तपाईँको एउटा रहेछ यो ट्रान्समिटको लागि यो केबल के रहेछ तपाईँको रिसिभको लागि रहेछ ल बुझ्नु भने चाहिँ ट्रान्समिटको लागि यो रिसिभको लागि थियो यो स्विच 1 को लागि भयो यो स्विच 2 को लागि भएन मानौ यस्तो केस भयो कि कस्तो भयो भन्दा ट्रान्समिटमा एरर आयो बुझ्नु भनेको तपाईँको जुन ट्रान्समिट लिङ्क छ यसमा के भयो एरर भयो ल सर्टेन के भयो डिस्टर्बेन्स छ त्यसमा त्यो कारण उसले सेन्ड गर्न पाएन यसमा सर्टेन एरर भयो उसले सेन्ड गर्न ट्रान्समिट गर्न पाएन ल तर स्विच 2 को यो लिङ्क यो जुन रिसिभको लिङ्क छ स्विच 1 को त्यो एक्टिभली काम गरिरहेछ यसमा कुनै पनि डिस्टर्बेन्स छैन भने त उसले स्विच 2 ले दिइरहेको रिसिभ गर्छ ल रिसिभ गरिसकेपछि उ इलेक्सनमा जान्छ उस स्विच 2 ले के बुझ्छ स्विच 2 ले त ट्रान्समिट भइरहेछ उसले रिसिभै गरेको बुझ्दैन उसले त रिसिभ नै नगरेको बुझ्छ तर यहाँबाट सेन्ड गरेको प्याकेट उसले रिसिभ गरिरहेको आउँछ कम्युनिकेसन भइ नै रह जस्तो देखाउँछ बुझ्नु भनेपछि के भयो भन्दा प्रोपरली तपाईँको इलेक्सन हुन पाएन सो इट क्यान क्रिएट द लुपिङ ओके प्रोपरली इलेक्सन नभइसकेपछि के हुन सक्छ लुपिङ हुन सक्छ कि स्विच 2 ले प्याकेट रिसिभ नगरिसकेपछि उसले के बुझ्न सक्छ ओके द पार्टिकुलर लिङ्क इज नट रिसिभिङ द प्याकेट सो द्याट मिन्स द्याट आई हेभ टु सिलेक्ट द एनदर पोर्ट एज अ मानौ यो ब्लकिङमा रहेछ मानौ यो के रहेछ रुट पोर्ट रहेछ ओके भनेपछि उसले तपाईँको अर्को लिङ्कलाई पनि के भन्न सक्छ रिसिभ भइ नै सरी उताबाट उसले सेन्ड गर्न पाइ नै रहेछ अर्को लिङ्क पनि उसले अफ गर्ने भयो किन उसलाई लाग्यो कि उसले रिसिभ गरिरहेको छैन त्यो कारण उसले अर्को लिङ्क पनि अफ गर्ने भयो यस्तो टोपोलोजी थियो यो लिङ्क पनि अफ भयो यो पनि तपाईँको उसले रिसिभ गरिरहेछ यताबाट पनि इलेक्सन गर्न पायो अब के हुन्छ भन्दाखेरि इट क्यान समहाउ इट क्यान सेन्ड द प्याकेट अल ओभर के सबैबाट के भइरहेछ समहाउ सेन्ड भइरहेछ इभन यसले ट्रान्समिटको काम गरिरहेछ उसले के बुझ्यो रिसिभ गरिरहेछ भनेपछि इलेक्सन गर्छ किन भन्दाखेरि कसैले दिइरहेछ उसले सेन्ड गरेको मेसेज पुगोस् नपुगोस् फरक परेन उसले रिसिभ गरिरहेछ भने त के बुझ्यो ओके उसले के गरिरहेछ मेरो प्याकेट रिसिभ गरिरहेको रहेछ त्यही भएर उसले मलाई रिप्लाई दियो त्यो हुनसक्छ नि त भनेपछि उसले लिङ्क के गर्दा फेरि स्विच 2 ले चाहिँ के बुझ्यो यो लिङ्क अफ भइरहेछ नि त्यो कारणले मैले रिसिभ गरिरहेको छु त्यही भएर म यो लिङ्कलाई अफ गरिदिन्छु भनेपछि अर्को जुन ब्लकिङ स्टेटको लिङ्कलाई अफ गरिदियो भने के हुन्छ नाउ एभ्री पोर्ट विल बी इन द फरवर्डिङ के बुझ्नु भने किन भन्दाखेरि रिसिभ नगरिसकेपछि उसले के बुझ्छ समहाउ नट वर्किङ प्रोपरली सो उसले त अभियसली सेलेक्सनमा जानु पर्यो त्यही भएर त्यो लिङ्कलाई अफ गरिदियो भने नाउ देयर क्यान द लुपिङ हुन सक्छ त्यो केसेस कतिखेर हुन सक्छ भन्दाखेरि समहाउ अन द केबल्स अल्सो फाइबरहरूमा पनि म्याक्सिमम त्यो प्रब्लम डिटेक्ट हुने गर्छ स्पेसली अन द फाइबर हैन जब तपाईले फाइबर अप्टिक केबल चाहिँ कनेक्ट गर्नुहुन्छ स्विच टु स्विचमा
त्यो कन्डिसनमा तपाईको म्याक्सिमम हुने गर्छ। म्याक्सिमम भनेको चाहिँ त्यति के भन्छ एभ्री टाइम त हुने हैन, तर केसेसको कुरा गर्दाखेरि चाहिँ त्यो धेरै हुन सक्छ। र अर्को कन्डिसन भनेको चाहिँ कहिलेकाहीँ चाहिँ बिकज अफ द आइओएस कहिलेकाहीँ सफ्टवेयरको कारणले केही इस्युको कारणले अनि तपाईँले प्रोपरली एसटिपी कन्फिगर गर्नु भएन, चेन्जेस गर्नुभयो तर प्रोपरली कन्फिगर गर्नु भएन, जस्तै भने त्यो सिनेरियोमा चाहिँ के भइदिन्छ भन्दाखेरि इट क्यान क्रिएट द लुपिङ। लुपिङ हुन सक्छ कि भनेको के इस्यु, सफ्टवेयर इस्युको कारणले, रङ एसटिपी कन्फिगरेसन भयो भने, केबलको इस्युको कारणले बिपिडियु तपाईँको के भयो, त्यो एउटा सिंगल डाइरेक्सनमा मात्रै के हुन सक्छ, चेन हुन सक्छ कि बाइ सेइङ दैट यस आई एम द एक्टिभ, माई नेबर इज एक्टिभ भनेर। सो त्यो कन्डिसनमा के हुन्छ भने तपाईँको यसलाई भन्छ वान डिरेक्सनल मात्रै के भइरहेछ, सेन्ड भइरहेछ। ल बुझ्नु भने के भइरहेछ, नर्मली टु वे हुनु पर्थ्यो नि त, युनि डाइरेक्सनल हुनु पर्थ्यो। ल सरी बाइ डाइरेक्सनल हुनु पर्थ्यो, नट युनि डाइरेक्सनल, बाइ डाइरेक्सनल कम्युनिकेसन हुनुपर्छ कि। बाइ डाइरेक्सनल भनेको बोथ डिरेक्सनमा हुन आवश्यकता छ। ल उसले पनि सेन्ड गर्ने, उसले पनि रिसिभ गर्ने, यसलाई भन्छ बाइ डिरेक्सनल भनेर भन्छ। ल तर अहिलेको केसमा हेर्यो भने के भइरहेछ, उसले सेन्ड गरेको भएकै छैन, उसले मात्रै रिसिभ गरिरहेछ। यसलाई भन्छौँ हामी के भन्छौँ, युनि डाइरेक्सनल भनेर भन्छौँ। ल ओके, भने यस्तो टाइप अफ तपाईँको लिङ्क बन्दिन सक्छ कि, र यो भयो भने चाहिँ इट क्यान क्रिएट द लुप। ओके, सो यो कन्डिसनलाई रिमुभ गर्नको लागि, ओके, इफ यु वान्ट टु रिमुभ दिस सर्ट अफ तपाईँको टर्म, दिस सर्ट अफ तपाईँको फङ्सन, देन यु क्यान गो विथ द लुप गार्ड। ल के गर्न सक्नुहुन्छ तपाईँले, लुप गार्ड इनेबल गर्न सक्नुहुन्छ। र चाहिँ लुप गार्ड इनेबल गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि इट विल अलवेज चेक द प्रोपर रिसिभ एन्ड ट्रान्समिट। ल उसले के गर्छ, तपाईँको ट्रान्समिट र रिसिभलाई प्रोपरली चेक गर्छ, र वेन एभर इट डिटेक्ट द युनि डाइरेक्सनल लिङ्क, ओके, जब उसले के गर्छ, एउटा युनि डाइरेक्सनल कम्युनिकेसन भइरहेछ भन्ने कुरा एउटा स्विचले डिटेक्ट गर्छ, त्यो कन्डिसनमा उसले के गर्छ, त्यो लिङ्कलाई उसले स्टप गरिदिन्छ ताकि त्यहाँनिर लुपिङ नहोस्। ल भनेपछि उसले के गर्नु पर्यो, प्रोपरली रिसिभ पनि हुनु पर्यो, प्रोपरली ट्रान्समिट पनि हुनु पर्यो कि। त्यो चाहिँ के को आधारमा हुन्छ भने बाइ सेइङ अन द बेसिस अफ किप एलाइभको आधारमा पनि हुन्छ। ल किप एलाइभ भनेको जस्तै मानौँ न तपाईँले हेलो भन्नुभयो, उसले तपाईँको हेलो भनेर मेसेज रिप्लाई गर्यो भने चाहिँ प्रोपर कम्युनिकेसन छ। अदरवाइज मानौँ तपाईँले केही मेसेज सेन्ड गर्नुभयो, उताबाट रिप्लाई आएन, फेरि तपाईँ एकछिनमा भने त्यो कन्डिसनमा के हुन्छ, ओके प्रोपर लिङ्क इस्टाब्लिसमेन्ट छैन। ल यो चाहिँ पार्टिकुलर इन्टरफेसमा त्यो सेन्ड भइ नै रहेको हुन्छ कि बाई डिफल्ट पनि। बुझ्नु भयो नि, नर्मली हाम्रो कति हुन्छ 10 सेकेन्ड जति किप एलाइभ हुन्छ कि। ओके, इफ यु गो टु द राउटिङ देन त्यहाँ पनि के हुन्छ भने हरेक लिङ्कले आफ्नो नेबर कम्युनिकेसन छ छैन उनीहरूले चेक गरिरहेको हुन्छ कि। न त कसै थाहा हुन्छ कि नेबर डाउन छ, प्रोटोकल डाउन भयो भने कसै थाहा हुन्छ भनेपछि त्यो चाहिँ के हुन्छ, तपाईँको फङ्सन भइ नै रहेको हुन्छ कि। ओके, भनेपछि लुप गार्डमा पनि के हो, हुने नै त्यही हो। सो उसले डिटेक्ट गरिरहन्छ, र यदि उसले त्यो के भन्छ लाइक इफ इट गेट इन्फर्मेसन द्याट देयर इज अ युनिडाइरेक्सनल लिङ्क फर्मड, युनिडाइरेक्सनल लिङ्क फर्म भयो है भन्ने बित्तिकै उसले के गर्छ, पार्टिकुलर लिङ्कलाई चाहिँ उसले ब्रेक गर्छ। अब यहाँ सो गर्न मिल्दैन किनभने त्यो केबल्सको एररहरू हुन्छ म्याक्सिमम है। सो केबल्सको एररहरू हुन्छ। सो वाट यु क्यान डु इज द्याट स्पेसली अन द फाइबर लिङ्कको केसेसमा चाहिँ आउँछ। र यो भयो तपाईँको यो केबल्सको कुरामा जुनीमा पनि लाउँदा मिल्यो। फाइबरको केसमा चाहिँ युडिएलडी भन्ने फिचर छ। ल यो दुईटा लुप गार्ड र युडिएलडी एउटै हो। नर्मली दिस इज मेनली डिजाइन फर द फाइबर लिङ्कको लागि। र जहिले पनि के भनिन्छ भन्दाखेरि जब तपाईँको फाइबर लिङ्क कनेक्टेड हुन्छ स्विच टु स्विचमा, अभियसली इनेबल दिस फिचर। ल यो युडिएलडी भन्ने फिचर इनेबल गर्नु होला। के भन्दैछ तपाईँको बाइ डिफल्ट तपाईँको फाइबर पोर्टमा के हुन्छ अरे, इनेबल हुन्छ अरे। ल बुझ्नु भयो नि, भने यो तपाईँको जुन हाम्रो इथरनेट पोर्टहरू हुन्छ या तपाईँको के भनौँ एक किसिमले इथरनेट केबलहरू कनेक्ट गरेको पोर्टहरू हुन्छ त्यसमा चाहिँ इनेबल हुँदैन। ल हैन, अनि के भन्छ तपाईँको द डिफल्ट यसमा तपाईँको दुईटा मोडहरू हुन्छ, नर्मल मोड हैन, अनि अर्को एग्रेसिभ मोड हुन्छ। ल र तपाईँको सिस्कोले रिकमेन्ड गर्ने चाहिँ के हो, तपाईँको एग्रेसिभ मोड गर्छ। र यसमा तपाईँको सिम्पल छ कन्फिगरेसन गर्नको लागि पनि युडिएलडी एग्रेसिभ गर्नुपर्ने हुन्छ। आल जस्ट सो यु, तर हामीसँग फाइबर लिङ्क छैन अहिलेको कन्डिसनमा। सो त्यो लिङ्कलाई तपाईँको ब्रेक गर्नुपर्ने हुन्छ। केबल ब्रेक गरिसकेपछि मात्रै हामीले डिटेक्ट गर्न सकिन्छ एक्ज्याक्टली भन्नुपर्दा। तर आल जस्ट सो यु हाउ यु क्यान इनेबल इट। ल फाइबर पोर्टमा मात्रै नभएर तपाईँको इथरनेट पोर्टमा पनि इनेबल गर्न सकिन्छ। त्यसको लागि चाहिँ फोर्सफुल्ली गर्नुपर्ने हुन्छ। ल फोर्सफुल्ली भनेको चाहिँ इन्टरफेसमा गरै भन्नुपर्ने हुन्छ क्या म्यानुअली, ग्लोबली गर्दाखेरि हुँदैन।
सो दुईटै गरौँ न यहाँनिर यो इनेबल गर्नको लागि पहिले यो इनेबल गर्नको लागि लुप गार्ड इनेबल गर्नको लागि सजिलो छ यु जस्ट गो ओभर हियर यसमा गइन म स्विच टु मै गएँ अब जस्ट इनेबल गरेर मात्रै देखाउँछु बिकज इट इज नट गोइङ टु वर्क ओभर हियर इन्टरफेस लुप ब्याक के गरेँ मैले नट लुप ब्याक सरी इन्टरफेस E0/2 स्पेलिङ ट्री गार्ड लुप ल यति इनेबल गर्दाखेरि हुन्छ ल बुझ्नु भने चाहिँ के हुन्छ यो तपाईको लुप गार्ड इनेबल गरिसकेपछि रुट गार्ड डिसेबल हुन्छ बाइ डिफल्ट नै सो के भयो तपाईको गार्ड लुप भने यति गरेपछि पार्टिकुलर इन्टरफेसमा लुप गार्ड इनेबल हुन्छ ल ओके अब इफेक्टिभनेस चाहिँ अब अलिकति देख्न पाइएन हामीले अभियसली हैन क्यान डु एनीथिङ के गर्न सक्नुहुन्छ तपाईले लुप गार्ड इनेबल गर्न सक्नुहुन्छ सो सेम केही गर्दैन यसले तपाईको एसटीपी लाई कुनैलाई पनि ब्रेक गर्दैन केही गर्दैन तर लिंकमा त्यो युनिडाइरेक्सनल फर्म भयो भने अनि बल्ल गरेर डिटेक्ट गर्ने हो अदरवाइज केही पनि हुँदैन ल सो एसटीपी सेलेक्ट भइराछ इलेक्सन भइराछ एभ्रिथिङ इज फाइन हैन अन डिबग अल इलेक्सन भइराछ इलेक्सनहरुलाई कहिले पनि ब्रेक गर्दैन गार्ड लुपले सिट केमा यदि तपाईको युनिडाइरेक्सनल लिंक डिटेक्ट भयो भने अनि मात्रै इफेक्टमा आउने होला अदरवाइज आउँदैन ल यो भयो इन्टरफेसको केसमा इफ यु वान्ट टु इनेबल ग्लोबली देन यु जस्ट हैव टु से स्पेलिङ ट्री पोर्ट पास लुप गार्ड नट पोर्ट पास स्पेलिङ ट्री आई थिंक देयर इज अप्सन्स के छ तपाईको यसमा लुप गार्ड यस स्पेलिङ ट्री लुप गार्ड डिफल्ट यति गरेपछि के हुन्छ तपाईको लुप गार्ड इनेबल हुन्छ केमा डिफल्टमा ल सो द्याट इज द सिनेरियो ल यो सिनेरियोमा चाहिँ काम गर्छ यो चाहिँ इनेबल गर्ने कन्डिसन यु क्यान इम्प्लिमेन्ट अन द रियल सिनेरियोमा इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ ल यो चाहिँ यहाँ स्टोर नगरे पनि सो अर्को भनेको तपाईको युरियालीको फिचर छ यसमा जाम हामी आई से नो अब के भन्दाखेरि यसले तपाईको सपोर्ट गरेन सो आई क्यानट डु एनीथिङ मैले के गरेँ तर इनेबल गर्ने तरिका चाहिँ यो नबिर्सनु होला स्पेशली तपाईको फाइबर कनेक्ट गरेको बेला त मेन्डेटरी नै होला गर्नै पर्ने हुन्छ ल अदरवाइज एरर आउँछ सो यहाँ गएँ म यसमा युडिएलडी इनेबल गर्दाखेरि सिम्पल छ तपाईको यु जस्ट हैव टु से लेट मी गो ओभर हियर स्टार्ट स्विच 2 मा इनेबल गर्नु मैले स्विच 2 मा इनेबल गरेँ सो यु जस्ट हैव टु से के गर्नु भयो तपाईको इनेबल सो युडिएलडी गरेर युडिएलडी के छ तपाईको अहिले एडमिनिस्ट्रेटिभ के छ तपाईको सबै डिसेबल छ ल यहाँ हेर्नुहुन्छ नि E0/0 मा डिसेबल छ E0/2 मा पनि डिसेबल छ सबैमा डिसेबल छ अहिले त्यो फिचर इनेबल भएको छैन ल बुझ्नु भएन सो मैले के गर्छु इनेबल गर्छु ल युडिएलडी के गरे मैले एग्रेसिभ ल यहाँ मोडहरु देखाउँछ नर्मल मोड नगर्ने एग्रेसिभ गर्ने ल भने बुझ्नु भएन नर्मल के हुन्छ अरे तपाईको युडिएलडी मात्रै गर्ने युडिएलडी इनेबल गर्नु भयो भने तपाईको के हुन्छ अरे फाइबर पोर्टमा इनेबल हुन्छ एक्सेप्ट वेयर द लोकली कन्फिगर भनेको के हुन्छ अरे तपाईको फाइबर पोर्टमा मात्रै इनेबल हुन्छ होला एग्रेसिभ के हुन्छ तपाईको एग्रेसिभ पनि फाइबर पोर्टमा मात्रै हुने होला यो जुन ग्लोबल गरिन्छ नि त्यो चाहिँ स्पेशली फाइबर पोर्टमा मात्रै इनेबल हुन्छ ल म चाहिँ एग्रेसिभ गर्ने भयो इनेबल त भयो तर यहाँ हेरौँ सो युडिएलडी गर्नु के भयो स्टिल के छ तपाईको डिसेबल छ ल E0/2 डिसेबल छ E0/3 डिसेबल छ के अनि सबै इन्टरफेस फेरि पनि डिसेबल छ इनेबल त गरेको हो नि त किन भन्दाखेरि हामीसँग फाइबर पोर्ट छैन के अहिलेको कन्डिसनमा ओके वी डोन्ट ह्याभ द फाइबर पोर्ट सो वी क्यानट डिटेक्ट इट बट if okay if you have something like what you can say is that मानौ तपाईले यदि यता इथरनेट इन्टरफेसमा पनि इनेबल गर्न मन छ you want to enable it you want to detect it मानौ तपाईको के रहेछ कतिखेर गर्ने भन्दा मानौ तपाईको ट्रङ्क लिंक छ you want to be sure that there should not be any source of looping that is created by the unidirectional link failure अनि युडिएलडी को थ्रुबाट कुनै पनि लिंक फेलर भएर चाहिँ अझ डिटेक्ट भयो भने चाहिँ त्यसमा लुपिङ नहोस् र तपाई स्योर हुनुहुन्छ इभन इफ यु हैव कनेक्टेड टु द इथरनेट पोर्ट इथरनेट केबलबाट कनेक्ट गरे पनि यु वान्ट टु युज दैट फेसिलिटी युज दैट सर्भिस भने पछाडी चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यु हैव टु गो टु दैट पार्टिकुलर इन्टरफेसमा तपाई के गर्नुपर्ने हुन्छ जानुपर्ने हुन्छ ल वेरी स्टार्ट स्विच टु मा गए म
जस्तै मलाई इनेबल गर्न मन लाग्यो अहिले कुनैमा पनि इनेबल छैन ल मैले ग्लोबली इनेबल गरेको छु तर त्यसले कसैलाई पनि इफेक्टमा ल्याएन तर तपाई पार्टिकुलर इन्टरफेसमा फोर्सफुली गर्न चाहनुहुन्छ भने चाहिँ UDRD के गर्ने तपाईको पोर्ट एक्युरेसी यसले चाहिँ के गर्छ तपाईको पार्टिकुलर इन्टरफेसमा फोर्सफुली के गरिदिन्छ UDRD इनेबल गर्छ UDRD इन्टरफेस लाइक इथरनेट 0/2 मा के भयो इनेबल छ केमा एग्रेसिभ मोडमा पोर्ट अपरेसनल इनेबल छ एग्रेसिभ मोडमै छ अहिले तपाईको बाइ डाइरेक्सनल स्टेट के छ अननोन छ यसमा तपाईको किनभने अर्को लिंक आई थिंक डाउन छ होला आई थिंक मेबी डाउन यसमा हेरौं डु सो आईपी इन्टरफेस ब्रेक प्रब्लम भएन नो इश्यू करेन्ट अपरेसनल स्टेटमेन्ट एडभर्टाइज भइरहेछ मेसेज इन्टरभल कति अरे 7000 मिलिसेकेन्डमा उसले सेन्ड गर्छ ल 7000 मिलिसेकेन्ड भनेको कति सेकेन्ड हुन्छ निकै नै कम सेकेन्ड हुन्छ ल त्यतिमा उसले के गरेछ सेन्ड गरिरहन्छ ल मेसेज डिटेक्ट गरिरहन्छ के भनेको यति फास्ट तपाईको के हुन्छ उसले डिटेक्ट गर्छ भनेको उसले सेन्ड गरिरहन्छ आफ्नो नेबरलाई कि आइदर यु आर वर्किङ एक्टिभली अर नट आइदर द लिंक इज फेलर अर नट भन्ने कुरा उसले सेन्ड गरिरहन्छ यो भयो र अहिले कन्फिगरेसन गरेको छ हाम्रो हैन हेलो इन्टरभल कति 0 मिलिसेकेन्ड अरे हैन यसमा डिटेक्ट सो यो अनुसारले हुन्छ र अरुमा इनेबल गरेको छ ग्लोबली हेरौँ न सो UDLD अरुमा के हुँदैन इनेबल हुँदैन नट इनेबल E0/2 मा मात्र इनेबल छ अरुमा के छैन तपाईको फेरि E0/3 मा इनेबल छैन भनेपछि यदि इफ यु वान्ट टु इनेबल इन अ पर्टिकुलर इन्टरफेस देन यु क्यान इनेबल इट by doing the UDRD port aggressive गरेर even though that particular link is your fast ethernet gigabit ethernet या ethernet link हो भने पनि you can enable it by going to the interface. If you want to enable only for the fiber port then just go on the global and configure it ल no issue बुझ्नु भने चाहिँ फाइबर पोर्टमा मात्रै कन्फिगर गर्न मन छ भने चाहिँ ग्लोबली गर्दा भयो भने इनसाइड द इन्टरफेस गर्नुपर्ने छ सायद इथरनेट होस् सायद फाइबर होस् र यु वान्ट टु इनेबल इट भने चाहिँ यु क्यान गो विथ दिस वन इन्टरफेसमा गएर गर्ने ल रिसेट गर्नुपर्ने छ भने चाहिँ सिम्पली के गर्ने UDRD रिसेट गर्ने ल ओके इफ यु वान्ट टु रिसेट इट देन यु क्यान डु UDRD फेरि यहाँ अलिकति बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो कमान्ड UDRD रिसेट भन्ने कमान्ड चाहिँ अरु चाहिँ जहिले पनि हामी कमान्ड हाल्दाखेरि कन्फिगरमै गरेर हाल्छौं यो कमान्डहरु हामी कन्फिगर टर्मिनलमै हाल्नुपर्ने हुन्छ चाहे मैले एस्ट्रिक लेखे पनि यो चाहिँ सिफ्ट केमा मात्रै तपाईको यो चाहिँ पार्टिकुलर यो मोडमै गरेर हाल्नुपर्ने हुन्छ र प्रिभिलेज मोडमै मात्रै एक्सेप्ट गर्छ ल यो बुझ्नु भयो सो के गर्नुहुन्छ तपाईको नो पोर्ट्स आर डिसेबल बाइ द UDRD अब अहिले छैन त्यो कारणले अब डिसेबल हुने कुरा त भएन नभइसके पछाडी त अब हैन भएको भए चाहिँ गर्थ्यो UDRD रिसेट गर्नु पर्यो भने चाहिँ यो चाहिँ तपाईको केमा अरे एक्ज्याक्टली यु हैव टु गो अन द पार्टिकुलर इन्टरफेस यो गर्नको लागि चाहिँ कहाँ जानु पर्यो कन्फिगर टर्मिनलमा जान बिर्सिनु भएन ल अनि मात्र यो इनेबल गर्न पाइन्छ भयो यो गर्नको लागि पनि केमा तपाईको अब कतिपयले तपाईको कन्फ्युजन होला कहाँनेर गर्ने भन्ने कुरामा यो पनि तपाईको केमा हुन आवश्यकता छ यु हैव टु बी श्योर दैट यु आर अन द कन्फिगरेसन यो कन्फिगर टर्मिनलमा हुनुहुन्छ भने मात्र यसले के गर्छ सपोर्ट गर्छ यो चाहिँ केमा पार्टिकुलर इन्टरफेसमा प्रिभिलेज मोडमा बसेर गर्नु पर्यो सो यो भयो तपाईको केमा यो चाहिँ UDRD को फिचर हुन्छ ल सो टिल नाउ कसैलाई के डाउट छ कसैको के टपिकहरु छुटेको थियो पहिला भन्दा चाहिँ सोध्दा हुन्छ ल सो लेट मी गो ओभर हियर अन द इफ यु वान्ट टु कन्फिगर द एक्सटेन्डेड VLAN ओके एक्सटेन्डेड VLAN कन्फिगर गर्नु छ व्हाट डु यु नो एक्सटेन्डेड VLAN जम्मा टोटल VLAN भनेको तपाईको 12 बिटको हुन्छ हो कतिवटा 4096 वटा त्यसमा हामीले 0 देखि 4095 सम्म हुन्छ त्यो दुईटाले स्किप गर्छौं सो वी आर गोइङ टु ह्याभ 409 को सम्म हामीसँग VLAN हुन्छ ल 1 देखि 409 को सम्म चाहिँ हामी भन्छौं VLAN टोटल 12 बिटको VLAN हुन्छ रिमेम्बर दिस तर 1 देखि 409 को सम्म हामीसँग हुन्छ ल त्यो मध्ये पनि ट्राई टु अन्डरस्ट्यान्ड हियर त्यो मध्ये पनि तपाईको के हुन्छ नि दुईटा क्याटेगोरीमा VLANहरु डिफाइन हुन्छ के ओके एउटा भन्छ तपाईको नर्मल VLAN
नर्मल रेन्ज, भिलेन रेन्ज, भिलेन भन्दा पनि नर्मल रेन्ज ल, नर्मल भिलेन रेन्ज। अर्को भनेको तपाईको एक्सटेन्डेड ल, बुझ्नु नि, एक्सटेन्डेड भिलेन। यसरी तपाईको के हुन्छ, दुईटा भिलेनमा डिफाइन गरेको हुन्छ, रेन्ज क्याटेगोराइज गरेको हो, अदरवाइज नथिङ ल। केही पनि त्यस्तो भिलेनमा ओके एक्सटेन्डेड चाहिँ यो पर्पसको लागि, नर्मली यो पर्पसको लागि भन्ने होइन कि, जस्ट तपाईको के गरेको छ, रेन्ज डिफाइन गरेको छ। किन भन्दाखेरि स्पेसली अन्त सिस्कोको केसको कुरा गर्दाखेरि पहिला आइएसएल आएको थियो, पछि गएर .NQ आयो, र अहिलेको सिस्कोको स्विचहरुमा सबैले के गर्छ, .NQ युज गर्नु भन्ने अथोरिटी हुन्छ ल। सो नर्मल भिलेन रेन्ज भनेको तपाईको 1 देखि 1005 सम्मको भिलेनलाई हामी भन्छौं नर्मल भिलेन रेन्ज, र त्यसपछि अरु 1006 देखि 409 को सम्मको भनेको तपाईको बाँकेरको जति पनि हुन्छ नि यहाँसम्मको, यसलाई भन्छौं एक्सटेन्डेड भिलेन रेन्ज ल। नर्मल भिलेन रेन्ज यु क्यान क्रिएट एज पर योर चोइस, नो इस्यु। जुनसुकै स्विचमा सपोर्ट गर्छ यहाँसम्म। फेरि यो नभन्नु होला 1000 तपाईको 1000, 2000, 3003, 1004, 1005 यो चाहिँ तपाईको क्रिएट गर्न पाउनु, त्यो रिजर्भ हो है, त्यो थाहा छ नि हैन हामीलाई, त्यो रिजर्भ हो। त्यो पहिला ओल्डर त के तपाईको टोकन रिङहरु भन्ने थियो, पहिला ओल्डर टेक्नोलोजीहरु थियो कि, त्यसको लागि चाहिँ तपाईको भिलेन त्यो रिजर्भ गरेको थियो त्यो पर्पसको लागि, तर अहिले त्यो टेक्नोलोजीहरु पनि छैन, युटिलाइज पनि छैन, त्यो कारण त्यो भिलेनहरु युज पनि गरिँदैन, रिजर्भको रिजर्भ नै भयो त्यो। तर अहिलेको हामी सिनेरियोको कुरा गर्छौं भन्दाखेरि 1 देखि 1005 भनेको नर्मल रेन्ज हो, 1006 देखि 409 को सम्म भनेको एक्सटेन्डेड रेन्ज हो ल। सो हियर व्हाट यु हैव टु लर्न इज दैट नर्मल भिलेन रेन्ज तपाईले जुनसुकै नर्मल स्विचमा कन्फिगर गर्न सक्नुहुन्छ अन द म्यानेजेबल स्विच, ओके। सो यु क्यान कन्फिगर इट, नो इस्यु। बट इन केस अफ द एक्सटेन्डेड भिलेन रेन्ज इट इज नट सपोर्टेड अन अल अफ द स्विचमा भन्दा पनि हरेक स्विचमा सपोर्ट गर्छ, तर यहाँ केही कुराहरुले चाहिँ तपाईलाई एक्सटेन्डेड भिलेनको प्याकेट चाहिँ फ्लो गराउन सक्दैन ल, बुझ्नु भयो नि। सो त्यसको लागि बाइ डिफल्ट तपाईले एउटा कुरा भनेको चाहिँ यु हैव टु टर्न अफ द भिटिपी। भिटिपी के गर्नुपर्छ, अफ गर्नुपर्ने हुन्छ, ओके। भनेको भिटिपी लाई डिसेबल गर्नुपर्ने हुन्छ ल। यदि भिटिपी इनेबल छ बाइ डिफल्ट तपाईको के हुन्छ, वी हैव टक अबाउट द भिलेन ट्रङ्किङ प्रोटोकल हामीले पढेको छ, बाइ डिफल्ट प्रत्येक स्विचमा भिटिपी इनेबल हुन्छ ल। भिटिपी पनि कस्तो इनेबल हुन्छ तपाईको, भिटिपी सर्भर मोडमा इनेबल हुन्छ। अहिलेको स्विचहरुमा बाइ डिफल्ट भिटिपी कुन रन भइरा हुन्छ, फेरि भर्जन 2 रन भइरा हुन्छ ल, ओके। So in this scenario, if you are running the BTP version 2, then it must be off ल। यो के हुनुपर्छ तपाईको, अफ गर्नुपर्ने हुन्छ, अदरवाइज इट क्यान नट फ्लो द प्याकेट फ्रम one switch to the another switch, फ्लो गराउन सक्दैन ल, ओके। यसलाई अफ गर्नुपर्ने हुन्छ, अदरवाइज तपाईको एक्सटेन्डेड भिलेन क्रिएट गर्न पाउँदैन, ओके। यो चाहिँ तपाईको मेन्डेटरी हो। र प्लस इफ यु हैव इनेबल द आइएसएल सपोर्ट गर्दैन नयाँ स्विचहरुमा, मैले त्यो भने नि एक्सटेन्डेड हामी स्ट्यान्डर्डाइज तपाईको .NQ नै युज गर्छौं हैन, त्यो नै युज गर्छौं। बट स्टिल इफ यु फाउन्ड समवेयर, इफ यु आर वर्किङ अन द सिस्को डोमेन, देन यु फाउन्ड दैट देयर इज अ आइएसएल कन्फिगर, देन एक्सटेन्डेड भिलेन विल नट बी सपोर्टेड। यु हैव टु गो विथ द .NQ। यो दुईटा प्यारामिटरलाई तपाईले याद गर्नुपर्ने हुन्छ ल। नर्मली यो .NQ को केसमा त हुँदैन भन्दा पनि हुन्छ, किन भन्दाखेरि अहिले हामी जहिले पनि .NQ बाटै गर्छौं गर्न त, तर पनि हामी त्यो स्किप चाहिँ गर्न मिल्दैन, बिकज देयर क्यान बी हैन, समवेयर देयर क्यान बी। सो त्यो कन्डिसन छ भने, किन भन्दाखेरि हाम्रो कस्टमरहरु चाहिँ सबै तपाईको एडभान्स टेक्नोलोजीमै काम गरिरहेछ, नयाँ टेक्नोलोजीमै अपग्रेड भएको छ भनेर भन्न मिल्दैन। So in that scenario, if that was the case, then be sure that you have enabled the .NQ. यसले सपोर्ट गर्छ, तपाईको एक्सटेन्डेड भिलेन रेन्ज पनि सपोर्ट गर्छ, र प्लस अर्को के पनि हुनुपर्ने हुन्छ भन्दाखेरि यो मात्रै भएर हुँदैन कि यु शुड ह्याभ द BTP भर्जन 2 छ भने अफ हुनुपर्ने हुन्छ ल, ओके। यदि तपाईले हामीसँग BTP 1 2 3 छ, र यदि तपाईसँग चाहिँ BTP भर्जन 3 छ भने चाहिँ अफ गर्नु पर्दैन ल। BTP भर्जन 3 सँग चाहिँ त्यो क्यापेसिटी छ कि इट क्यान तपाईको सपोर्ट द एक्सटेन्डेड भिलेन रेन्ज, बट नट इन द BTP भर्जन 2, ओके। भर्जन 2 छ भने अफ नै गर्नुपर्छ, त्यो अरु अप्सनै छैन भने। भर्जन 3 छ भने चाहिँ व्हाट यु क्यान डु इज दैट यु क्यान गो विथ द एक्सटेन्डेड भिलेन रेन्ज ल। त्यसले चाहिँ अफ गर्दा पनि भयो, त्यो पनि प्रब्लम छैन। अफ नगर्ने हो भने चाहिँ भर्जन 3 सँग चाहिँ त्यो क्यापेसिटी छ कि उले तपाईको के गर्न सकोस्, एक्सटेन्डेड भिलेन रेन्ज पनि सपोर्ट गर्छ ल। भर्जन 3 हामीले पढेको छैन, त्यही भएर म भर्जन 3 पढाउँछु भन्दै थिएँ। भर्जन 3 हामी पढ्छौं, प्रब्लम भएन हैन, तर अहिले हामी भर्जन 2 मात्रै पढेको छ, BTP भर्जन 2। सो त्यसलाई हामी चाहिँ अफ गरेरै गर्छौं ल। सो लेट मी गो ओभर हियर अन द स्विच 1।
स्विच अनमा गएँ म भनेपछि कसरी इनेबल गर्ने त सो बीटीपी स्टेटस भर्जन कति छ 1 छ ल यो तपाईको पार्टिकुलर स्विचको क्यापेसिटी कति छ 1 2 3 सम्मै रन गर्न सक्छ ल मोड के छ सर्भरमा छ ल भनेपछि भर्जन 1 छ ल यसमा रनिङ भनेको भर्जन 1 रन भइरहेछ अर्को भनेको सो इन्टरफेस स्ट्रङ केमा छ 802.1 क्यू छ ल भनेपछि इन्क्याप्सुलेसन प्रोपर छ तर VTP को केसको कुरा गर्दा VTP भर्जन 1 छ ल मलाई एक्सटेन्डेड बिलियन रेन्ज क्रिएट गर्न मन लाग्यो 1005 देखि उता हैन मलाई 2000 क्रिएट गर्न मन लाग्यो डु सो बिलियन ब्रिफ यदि तपाईको यसमा प्रोपर उतो छैन भने यसमा सो गर्छ बट स्टिल इट विल नट सपोर्ट इन योर स्विच ल यसले के गर्दैन तपाईको यो सो गर्दैन आई विल सो यु ओभर हियर सम अफ द इश्यू मे बी देयर बिकज 802.1 क्यू इनेबल गरेको छ त्यसले तपाईको त्यसमा सपोर्ट गरे जस्तो देखाए पनि enable so BTP status version 2 छ configure terminal के भन्यो करेन्ट जुन VTP मोड छ भर्जन 2 मा मात्रै ल भर्जन 3 को केस हुँदैन त्यसमा एक्सटेन्डेड बिलियन क्रिएट गर्न पाउँदैन भन्यो ल बुझ्नु नि सो दैट इज द सिनेरियो दैट आई वान्ट टु सो ल भनेपछि यो गर्न पाउँदैन कि भनेपछि तपाईसँग कि त VTP भर्जन 3 हुनु पर्यो कि त यो VTP लाई के गर्नुपर्ने हुन्छ तपाईले अफ गर्नुपर्ने हुन्छ सो लेट मी गो ओभर हियर वान्स अगेन आई थिंक अफ को अप्सन छ छैन मैले के गर्ने VTP मोड VTP तपाईको के छ भर्जन no VTP what can I do नट सपोर्टेड चाहिँ यसमा सपोर्ट गर्दैन तर तपाईको यसमा चाहिँ सपोर्ट गर्छ ले VTP भर्जन 3 लाई अफ गर्न मिल्छ कि सो आई गो ओभर हियर एन्ड देन आई हैव द अप्सन्स यसमा VTP के छ तपाईको मोड के छ अफ गर्न पाउँछ ल सो के गर्नु पर्यो तपाईको VTP मोड अफ गर्ने ल चाहिँ डु सो बिलियन डु सो के गरे भने VTP लाई के गर्न पाइन्छ तपाईले अफ गर्न पाउनुहुन्छ ल सो अफ गरिसकेपछि चाहिँ के हुन्छ नाउ इट इज गोना सपोर्ट अप टु कतिसम्म सपोर्ट गर्छ तपाईको एक्सटेन्डेड बिलियन क्रिएट गर्न पाउँछ ल सो यो कमान्ड चाहिँ ट्राई टु अन्डरस्ट्यान्ड अबाउट दिस यु हैव टु डु द VTP मोड अफ ओके एन्ड देन इट विल सपोर्ट यु द एक्सटेन्डेड बिलियन है यसले चाहिँ के गर्छ तपाईको एक्सटेन्डेड बिलियन एमाले मैले VTP कति गरे तपाईको भर्जन 2 गरे ल एकचोटी भर्जन 2 गर्छु एन्ड आई वान्ट टु क्रिएट द बिलियन समथिङ लाइक द 3000 यसमा चाहिँ अब अलिकति देखाउँछ बट वी क्यानट डु एनीथिङ आई थिंक त्यसमा केही पनि गर्न सकिँदैन तर यसले तपाईको मैले सो गरे दैट पार्टिकुलर VTP भर्जन 2 भएको केसमा र किन भन्दा यो त्यो क्यापेबलको स्विच हो जसले तपाईको 1 देखि 3 सम्म सपोर्ट गर्छ के बुझ्नु भयो नि बिकज अफ दैट रिजन अल्सो इट क्यान सपोर्ट यु क्यामेरा अफ गर्नु र कसको ओपन छ क्यामेरा ओके बिकज अफ दैट रिजन अल्सो क्यामेरा अफ गर्नु र कसको ओपन हुँदैछ सो बिकज अफ दैट रिजन अल्सो के हुन्छ भने तपाईको सपोर्ट चाहिँ गरेको जस्तो देखाउँछ यसमा बट स्टिल दो यु हैव टु अन्डरस्ट्यान्ड दैट VTP भर्जन 2 मा यदि तपाईको त्यो मोड छ भने चाहिँ इट इज नट गोइङ टु सपोर्ट द एक्सटेन्डेड बिलियन रेन्ज ओके बट दिस पार्टिकुलर स्विच इज द एडभान्स स्विच दैट हैज द क्यापेसिटी टु सपोर्ट फ्रम द 1 to 3 सो VTP भर्जन 3 ले मात्र के गर्छ तपाईको एक्सटेन्डेड बिलियन रेन्ज सपोर्ट गर्छ सो दैट इज द सिनेरियो सो यु क्यान जस्ट टर्न अफ द VTP मोड के गर्ने अफ गर्ने र त्यसपछि तपाईले क्रिएट गर्न पाउनुहुन्छ लाइक यु क्यान क्रिएट समथिङ लाइक द 4444 फर एक्जाम्पल 4000 धेरै भएर कति हुन्छ तपाईको 40 सरी नट 444 4096 सम्म मात्रै हो नि त आई जस्ट गिभ द धेरै मैले के गरे बिलियन रेन्ज दिए ल त्यही भएर त्यो दिएन 4000 गरे मैले 4001 गरे फर एक्जाम्पल आई वान्ट टु सी द समथिङ लाइक 3333 त्यो रेन्जमा आउनु पर्यो सो के गर्न सकिन्छ नाउ यु क्यान क्रिएट द बिलियन क्रिएट गर्न पाउनुहुन्छ ल सो अब ट्रङ गर्ने तपाईको स्पेनिङ ट्री सबै कुरा एउटै नै हो सो स्पेनिङ ट्री गरे मैले बिलियन कतिको लागि हेर्छु
2000 को लागि हेर्छु एउटै कुरा होला अरु सबै फंक्सन त्यही हो त्यही नम्बर चाहिँ दिन पाइदैन भन्ने कुरा मात्रै हो सो यु जस्ट हैव टु टर्न अफ द बीटीपी के गर्ने तपाईको बीटीपी मोड लाई के गर्दिने बीटीपी मोड को कारण नदेको भने बीटीपी मोड अफ गर्ने कस्तो केसमा मात्रै भर्जन 2 को केसमा मात्रै र अर्को के हुनुपर्छ .1 के इनेबल गर्ने भनेपछि यसले के गर्छ तपाईको नाउ इट इज गोइङ टु सपोर्ट द एक्सटेन्डेड VLAN ल एक्सटेन्डेड VLAN सपोर्ट गर्छ एसटीपी एउटै नै हो अरु बाँकीहरुको ट्रङ्क एउटै हो सबै फिचर एउटै हो ल केही डिफरेन्स छैन जस्ट नम्बर चाहिँ यति दिएपछि एक्सटेन्डेड VLAN चाहिँ सपोर्ट गर्छ दैट्स अल त्यो भयो एक्सटेन्डेड VLAN को केस ल सो हाउएभर यु वान्ट टु क्रिएट यु कैन क्रिएट नो इश्यू फर दैट जति नै क्रिएट गर्न मन लाग्छ त्यो क्रिएट गर्दा भयो इन्टरफेसमा डिजाइन गर्न मन लाग्यो मानौ एउटा मसँग कुन अनयुज इन्टरफेस छ हेरौँ न एकचोटी अनयुज इन्टरफेस छ होला मसँग यो ट्रङ्क छ मेरो यो E0/2 अनयुज छ ल अहिलेको लागि डिजाइन गर्नको लागि के गर्नु पर्यो स्विच पोर्ट मोड एसएस स्विच पोर्ट एसएस VLAN कति होस् VLAN 2000 होस् डु सो इन्टरफेसेस स्टेटस अझै यसरी डिजाइन गर्ने नो इश्यू फर दैट ल अरु सबै सेम होला जस्ट नम्बर दिनको लागि चाहिँ बीटीपी मोड अफ हुनु पर्यो यदि भर्जन 2 छ भने र 801.q हुनु पर्यो ल अदर .1q हुनु पर्यो त्यति मात्रै फिचर हो अदरवाइज एभ्रीथिङ क्यान बी डन ल इफ यु नीड दैट VLAN है यदि तपाईले त्यो VLAN को आवश्यकता छ भने अदरवाइज परेन ल अब जस्तै लास्ट टाइम तपाईको यता होटलको सिनेरोको कुरा गर्नुहुन्छ तपाईहरुले म्याक्सिमम त्यो जुन एउटै VLAN मा कसरी गर्न सकिन्छ भन्ने कुराहरु आउँछ वी गो विथ द obviously त्यो केसमा चाहिँ ओके एभ्रीवन हैज दैट क्वेशन्स एन्ड अल दिस थिंग्स सो त्यो केसमा हामी के भन्छ यता प्राइभेट VLAN को केस आउँछ तर त्यसलाई भन्दा पनि हामी पहिला आज गर्ने भनेको चाहिँ वी वान्ट टु गो विथ द मेजर टर्म इज दैट हामी DHCP स्नुपिङ हेर्छौं ल ओके स्नुप गर्नु के DHCP लाई के गर्नु स्नुप गर्नु भनेको के हो स्नुप गर्नु भनेको के बुझ्नुहुन्छ तपाईहरुले नर्मली भन्नु पर्दा लेट मी गो स्नुप भनेको चाहिँ जस्ट लाइक द देयर इज अ रक DHCP अब रक भन्नाले तपाईको के बुझिन्छ भन्दाखेरि इन अ भेरी सिम्पल ल्याङ्ग्वेज व्हाट यु क्यान से इज दैट जस्ट लाइक यस्तो बुझौं न कसरी बुझौं भने सिम्पली बुझ्नु पर्दाखेरि इफ यु डोन्ट अन्डरस्ट्यान्ड दिस अल द टर्म्स हैन स्नुप बुझ्नु भएन तपाईहरुले या रक भनेको बुझ्नु भएन ROGUE भन्छ हैन यो बुझ्नु भएन भने चाहिँ के बुझ्न सक्नुहुन्छ भन्दाखेरि जस्ट मानौ यस्तो छ यस्तो सिनेरियो छ ल कस्तो कस्तो केसेस हुन सक्छ भने यो स्विच सेक्युरिटी सँग के एउटा टपिक हो ल यो देयर इज अ पार्टिकुलर केस छ तपाईको स्विच छ यो सम अफ द डिभाइस इज एन्ड ओके के छ तपाईसँग सम अफ द क्लाइन्ट्सहरु छ अब हामीलाई एउटा के चाहिन्छ वी नीड अ DHCP सर्भर दैट इज म्यान्डेटरी ल मलाई के चाहिन्छ तपाईको एउटा DHCP सर्भर चाहिन्छ ल म्यान्डेटरी यसमा मैले क्रिएट गरेको छु एउटा रेन्ज मानौ मेरो आईपी दिने प्लानिङ छ 192.168. मानौ 1.0/20 यो आईपी म मेरो क्लाइन्टहरुलाई दिन चाहन्छु सो आई जस्ट क्रिएट वन अफ द DHCP के भयो भन्दाखेरि देयर कम वन अफ द अट्याकर अब फेरि त्यही कुरा आउँछ ल स्विच के कुरा आउँछ देयर कम वन अफ द अट्याकर अब तपाईको DHCP गर्नको लागि एउटा राउटरै चाहिन्छ भन्ने पनि होइन ल राउटरमा क्रिएट गर्न पनि पाइयो त्यो धेरै लेभलमा क्रिएट गर्न पाइन्छ DHCP सफ्टवेयर हुन्छ DHCP क्रिएट गर्ने जस्ट आईपी प्रोवाइड गर्नु हो सो सफ्टवेयरको बेसिसमा पनि गर्न सक्नुभयो धेरै इश्युहरु हुन्छ ल सो देयर कम द अनदर पर्सन which is not my actual DHCP जसलाई भन्छ हामी ROGUE रक DHCP भन्छौं which is not my actual DHCP यो मेरो एक्चुअल DHCP होइन रियल DHCP हो यो मेरो अनुसार एज अ सिस्टम एडमिनिस्ट्रेटर you create it for your client but there come one of the device there come one of the person who create one of the fake DHCP simply भन्नु त फेक DHCP भनौं न एक किसिमले हैन एउटा के गर्यो उले फेक DHCP क्रिएट गर्यो ल फेक DHCP क्रिएट गरिसकेपछि हाम्रो DHCP ले कसरी आईपी दिन्छ तपाईको IPv4 मा डोराको फिचरबाट आईपी दिन्छ ल D means discover okay O means offer R means request
ए मिन्स एक्नोलेज। ओके, यसरी दिन्छ कि मानौ तपाईको एउटा क्लाइन्टले सबसे सुरुमा उसले के गर्छ, डिस्कभर गर्ने प्याकेट सेन्ड गर्छ। इट वान्ट्स टु डिस्कभर द, यो क्लाइन्टले सेन्ड गरेको प्याकेट होला। आई निड आइपी एड्रेस भनेर सेन्ड गर्छ। यसले आइपी एड्रेस क्लाइन्टले आइपी माग्दै गर्दाखेरि उसले भनेको हुन्छ यस आई एम द ए डिभाइस। ए भनेको चाहिँ उसको म्याक हो ल, मेरो ए भनेको म्याक एड्रेस छ, प्लिज प्रोभाइड मी द आइपी भनेर दिन्छ ल। कसले? क्लाइन्टले आक्स गर्छ भनौँ न एक किसिमले। प्रोभाइड गर्नु भन्दा पनि पहिला उसले वेयर इज द डिएससिपी भनेर सर्च गर्छ ल। कसले? क्लाइन्टले। र क्लाइन्टले सर्च गरिसके पछाडि इफ देयर इज अ, जुन तपाईँको डिएससिपीमा जान्छ त्यो डिएससिपीले उसले एक्सेप्ट गरिसके पछाडि भनेको मानौ यो डिएससिपीमा गयो, उसले हेर्छ प्याकेट, इट इज सर्चिङ फर द डिएससिपी। ओके, डिएससिपीलाई सर्च गरिरहेछ भने पछाडि डिएससिपीले के भन्छ, अफर गर्छ ल। बुझ्नु मैले? अफर गर्छ भने ओके वुड यु लाइक टु टेक द आइपी, उसले सोध्यो कि मानौ एक किसिमले अफर, इफ यु वान्ट टु टेक देन आई विल लिज अन यु, होइन एउटा पार्टिकुलर म आइपी दिन्छु लिजमा भन्ने कुरा उसले गर्यो। गरिसके पछाडि अफर गरिसके पछाडि उसले के गर्छ, ओके प्रोभाइड मी द आइपी रिक्वेस्ट गर्छ क्लाइन्टले। र क्लाइन्टले रिक्वेस्ट गरिसके पछाडि के हुन्छ, डिएससिपीले त्यो एउटा आइपीमा त्यो एउटा म्याक अनुसार एउटा आइपी दिन्छ के उसले। 20 दिएछ ल फर एक्जाम्पल। बुझ्नु मैले? एउटा म्याक बराबर के गर्छ तपाईको डिएससिपी सर्भरले, एउटा आइपी दिन्छ ल। एउटा म्याक र तपाईको यो आइपी, यो म्याक एड्रेसमा यो आइपी छ भनेर भन्ने प्रोसेस कसले गर्छ तपाईको? इन द भेरी बेसिक फाउन्डेसन वी हैव टक अबाउट द एआरपी ल। एआरपी को बारेमा पढेको थियो नि हैन, एउटा त्यो पार्टिकुलर आइपी को म्याक कति छ, यो त्यो कुनसँग एसोसिएट छ भन्ने कुरा भनेपछि त्यो कसले गर्छ, एआरपी को काम पनि हुन्छ ल त्यहाँनिर। भनेपछि बिकज अफ द एआरपी टेबल तपाईको सरी हरेक डिभाइसमा हुन्छ। सो डिएससिपीमा पनि के हुन्छ भने इट हेज क्रिएट द आइपी बाइन्डिङ, डिएससिपी बाइन्डिङ टेबल क्रिएट गरेको हुन्छ र इट इज स्योर द्याट ओके द पार्टिकुलर डिभाइस इज एसाइन्ड विथ द्याट एड्रेस। हैन, यो चाहिँ म्याक एड्रेस हो ल। ए भनेको जुन म्याक एड्रेस हुन्छ नि तपाईको कम्प्युटरको, यहाँनिर हेर्न सक्यो मानौ भने त्यो म्याक एड्रेसको यसको हामी कुरा गर्दैछौँ ल। सिमिलरली तपाईको के भयो, यहाँ बी भन्ने डिभाइसले आइपी रिक्वेस्ट गर्यो, उसको लागि तपाईको मानौ 1.21 दियो। सी भन्नेले रिक्वेस्ट गर्छ, उसको लागि 1.22 दियो। डी भन्नेले रिक्वेस्ट गर्छ, उसले 1.23 दिन्छ। यसरी तपाईको एउटा म्याक बराबर उसले के गर्छ, डिएससिपीले तपाईलाई एउटा आइपी एड्रेस एसाइन गर्छ। एक एकवटा आइपी एसाइन गरिदिन्छ। बुझ्नु भने युनिक एड्रेसेस एसाइन गर्छ एज पर द नेटवर्कमा। मानौ ए ले तपाईको फेरि आइपी रिक्वेस्ट गर्नु उसले पाउँदैन ल, युज गरिरहेछ फेरि पनि रिक्वेस्ट गर्न, रिक्वेस्टै गर्दैन गर्न त एक किसिमले, तर फेरि तपाईको ए ले प्याकेट रिक्वेस्ट गर्यो भने उसले पाउँदैन ल। बुझ्नु भने? यही एड्रेस मात्रै पाउँछ, मल्टिपल एड्रेस पाउँदैन ल। 1.20 पाउने, फेरि 1.21 पाउने, त्यस्तो थियो भने के हुन्थ्यो तपाईको? त्यस्तो थियो भने त अब त्यो आइपी नै कम्प्लिट सकिने रहेछ नि त। यसमा तपाईको मानौ आइपी प्रोभाइड गर्ने कति 250 जति रहेछ मानौ, सम अफ द रिजर्भेसन पनि रहेछ। कुरा के भयो भन्दाखेरि वाट ह्यापन इज द्याट एउटा कुनै पनि डिभाइस आयो र यसले चाहिँ तपाईको बाइ युजिङ द डिफरेन्ट टाइप अफ, दिस इज अ एटाकर, एन्ड यसले के गर्यो भन्दाखेरि पहिला यो के रहेछ तपाईको, यो एटाकर रहेछ, एटाकर रहेछ। र तपाईँ यसले के गर्यो भन्दाखेरि चाहिँ तपाईको ओके यसले एउटा पार्टिकुलर म्याकको तपाईको म्याक जेनेरेट गर्ने, अब त्यसमा तपाईहरु लाइक स्पेशली अन ह्याकिङ साइटतिर जानु भने देयर आर द सर्टेन टुल्सहरु छ जसले तपाईको म्याक एड्रेसहरु के हुन्छ तपाईको मानौ त्यस्तो सफ्टवेयरको थ्रुबाट उनीहरुले म्याक एड्रेस जेनेरेट गर्यो ल, नयाँ नयाँ म्याक एड्रेस जेनेरेट गर्यो र उले के गर्यो डीएचसीपी लाई सेन्ड गर्यो ल। मानौ उले ए भनेर मेरो म्याक एड्रेस हो आईपी दिनु, ए भने म्याक एड्रेस हो प्लिज प्रोवाइड मी द आईपी, मेरो एबी भन्ने म्याक एड्रेस हो प्लिज प्रोवाइड मी द आईपी, मेरो एसी भन्ने म्याक एड्रेस हो प्लिज प्रोवाइड मी द आईपी भन्दै गइसकेपछि डीएचसीपी ले त यो थाहा हुँदैन कि द सेम डिभाइस इज आस्किङ मी द एड्रेसेस, इट विल नट नोटिस ल, इट जस्ट थिंक ओके। किन भन्दाखेरि हामीलाई के थाहा छ भन्दा एउटा डिभाइस बराबर एउटा म्याक एड्रेस हुन्छ भनेपछि ल यो त तपाईको डिफरेन्ट डिफरेन्ट डिभाइसले आस्क गरेको भन्ने बुझ्छ डीएचसीपी ले, सो इट विल प्रोवाइड द आईपी ल, आईपी लिजमा दिन्छ के उले। अब के भइदिन्छ भन्दाखेरि आईपी लिजमा दिइसके पछाडी व्हेनेभर द रेन्ज कम्प्लिटेड उले तपाईको के भन्छ आईपी को लागि रिक्वेस्ट गरिरहन्छ नयाँ नयाँ म्याक एड्रेस जेनेरेट गरेर, त डीएचसीपी ले त्यो आईपी अनुसार त्यो म्याक अनुसार उले आईपी दिन्छ। 250 वटा आईपी को भयो सक्यो ल। अब बुझ्नु भने के भयो, कम्प्लिट भयो एज पर द डीएचसीपी। डीएचसीपी को आधारमा के भयो, द म्याक एड्रेस हैज बीन कम्प्लिटेड, सरी आईपी एड्रेस हैज बीन कम्प्लिटेड, सक्यो कि जुन पुलमा उले 250 वटा आईपी क्रिएट गर्थ्यो त्यो सक्यो।
Why? And it is sure that, it is damn sure that, okay, all the तपाईँको address has been assigned to a different addresses भन्ने कुरा स्योर पनि छ कि, किनभने उसले टेबल पनि क्रिएट गरेको छ। तर एक्चुअली भइरहेछ के भन्दाखेरि द अट्याकर इज रनिङ अ सर्टेन सफ्टवेयर एन्ड इट इज एसेसिङ द आइपी फ्रम द डिएससिपी, एक्चुअल डिएससिपी। आइपी सक्यो, बुझ्नु नि, जुन सबै आइपी कसले युज गर्यो, यसले युज गर्यो। अब उसले के गर्छ, नाउ देयर इज अ डिएससिपी एन्ड इट विल फ्लो द्याट प्याकेट। अब डिभाइसलाई त चाहिन्छ नि त आइपी, उनीहरूले त आइपीको लागि रिक्वेस्ट गर्छ। एक्चुअल डिएससिपी तपाईँको फङ्सनलेस भएर बस्यो, नो मोर आइपी एड्रेस, आइपी एड्रेस हेज बिन कम्प्लिटेड, ऊ अब साइलेन्टली बस्छ, किन आइपी एड्रेस छैन। अब डिभाइसले माग्यो भने दिन सक्दैन, सक्यो आइपी। अब जब तपाईँको एक्चुअल डिभाइसले आइपी रिक्वेस्ट गर्छ, द रिक्वेस्ट प्याकेट फ्लो हुन्छ सबैलाई फ्लो हुँदा डिएससिपीले रिप्लाई दिँदैन, किन भन्दाखेरि आइपी एड्रेस हेज बिन कम्प्लिटेड, जुन मेरो रेन्ज थियो त्यो आइपी कम्प्लिट भयो भन्छ। त्यसो भए अब के गर्छ, रक डिएससिपीले, मानौ उसले डिएससिपी क्रिएट गरेको छ यहाँनिर एउटा, यो डिएससिपी क्रिएट गरेको छ ल उसले, बुझ्नुभयो नि, यो डिएससिपी उसले क्रिएट गरेको रहेछ र यो डिएससिपी क्रिएट गरेर अब उसले के गर्छ, उसले आइपी दिन्छ ल। ओके, एन्ड बाई युजिङ द तपाईँको वायरलेस एडाप्टर्सहरू हुन्छ, तपाईँको त्यस्तो डिभाइसहरू हुन्छ जुन तपाईँको केमा काम गर्न सक्छ, मानौ अ सर्टेन एपी जस्तो काम गर्न सक्छ कि, या तपाईँको मानौ यस्तो तपाईँको एज अ गेटवे जस्तो काम गर्ने टुल्सहरू हुन्छ ल, वायरलेसको पनि। वायरको त कुरा छोडिदिउँ, वायरमा पनि भइरहेछ भने कि एज लाइक अ राउटर जस्तो कि, तपाईँको ट्राफिक आयो उसले तपाईँको इन्टरनेट कनेक्टिभिटी पनि दिन सक्छ कि। ओके, भने पछाडि एड्रेस एजाइन गरिदियो, के भयो तपाईँको एड्रेस एजाइन भयो। एड्रेस एजाइन भइसके पछाडि बाई युजिङ द डुडल्स अथवा तपाईँको डिफ्रेन्ट त्यस्ता के भन्छ लाइक उतोहरू हुन्छ कि, के भन्छ एडाप्टर्सहरू हुन्छ, त्यो कन्डिसनमा चाहिँ जसले तपाईँले इन्टरनेट बनाउन, जस्ट लाइक द हटस्पट भने जस्तो होला, बुझ्नुभयो नि। मानौ हटस्पट छ फर इक्जाम्पलको लागि, किन भन्दाखेरि तपाईँको अब गेटवेको हुन्छ, मोबाइल फोनबाट तपाईँले हटस्पट छोडेर मानौ यहाँनिर अर्को डिभाइसमा कनेक्ट गरिदिनु भएको छ, यसको लागि गेटवेको हुन्छ, यहाँदेखि बाहिर जाने हो नि त, बुझ्नुभयो नि। भने पछाडि अब के गर्छ भन्दाखेरि तपाईँको यहाँदेखि त्यस्तै उसले क्रिएट गरेको छ र आइपी सबै क्लाइन्टले रिसिभ गर्यो, गेटवे पनि उसले दियो, गेटवे पनि आफूलाई भनेको रहेछ ल फर इक्जाम्पल, भने द प्याकेट विल कम ओभर हियर एन्ड इन्टरनेट कनेक्टिभिटी हुन्छ ल, भयो। अब हाम्रो डिभाइसलाई के चाहिएको छ, इन्टरनेट कनेक्टिभिटी भइरहेछ, उसलाई लागिरहेछ, ओके आइएम गेटिङ द आइपी एड्रेस प्रोपरली, सबै उसलाई ठिक छ न, आइपी पनि गेट गरिरहेको छु मैले, इन्टरनेट कनेक्टिभिटी गरिरहेको छु, मेरो फङ्सन भइरहेछ, एभ्रिथिङ इज फाइन। तपाईँको डिभाइसलाई कुनै पनि उतो नै भएन कि, they cannot like recognize कि they are not getting IP from the actual DSCP, they are getting the IP from the raw DSCP and they are going through that device, इन्टरनेट कनेक्टिभिटी गर्न त्यो डिभाइसमा गइरहेछ भन्ने कुरा कसैलाई उतो नै भएन कि। भने पछाडि त्यो सिनमा के भइदिन्छ भन्दा अब एक्सन के हुन्छ भने, जुन तपाईँको यहाँ डिभाइस छ, नाउ द्याट पर्सन क्यान मोनिटर योर एभ्रिथिङ ल, जति पनि कुरा उसलाई चाहिन्छ सबै कुरा मोनिटर गर्न सक्छ, सबै कुरा उसले क्याप्चर गरेर हेर्न सक्छ ल, and they can take every information from there के। but यो तपाईको के हुन्छ, लेयर 2 बेसिसमा तपाईको अट्याक भइदिन्छ ल। ओके, सो इन अर्डर टु प्रोटेक्ट फ्रम द्याट, त्योबाट प्रोटेक्ट गर्न चाहिँ एउटा तपाईको बेसिक फिचर भनेको चाहिँ अरु पनि छ, डिएससिपी के गर्न सकिन्छ, तपाईको स्नुपिङ गर्न सकिन्छ ल, यो फिचर इनेबल गर्न सकिन्छ कि, बुझ्नु नि। भनेपछि यो फिचर चाहिँ कसरी इनेबल गर्ने त, योबाट ब्रेक, योबाट तपाईको प्रोटेक्ट हुनको लागि कसरी इनेबल गर्ने भन्दाखेरि, मानौ देयर इज यो सर्भर, देयर एज अ अरु डिभाइसेसहरु हुन्छ, ओके, मानौ रक डिएससिपी छ, प्रब्लम भएन ल, नो इस्यु। के भनिन्छ भन्दाखेरि, बिकज एज अ एडमिनिस्ट्रेटर यु नो द्याट दिस इज द पर्फेक्ट डिएससिपी, जुन मेरो लागि एक्चुअल डिएससिपी हो भनेपछि तपाईले के गर्नुहुन्छ भने, यु जस्ट इनेबल द डिएससिपी स्नुपिङ अन द स्विच, स्विचिङ लेभलको काम हो र त्यो, हामी स्विचिङै टेक्नोलोजीमा छौं। डिएससिपी स्नुपिङ यहाँ इनेबल गर्नुहुन्छ र यो इन्टरफेसको थ्रुबाट तपाईले के भन्नुहुन्छ भने, दिस इज द ट्रस्टेड इन्टरफेस, यसलाई के भन्नुहुन्छ, दिस इज द ट्रस्टेड इन्टरफेस, अदर अल आर द अनट्रस्टेड इन्टरफेस भन्नुहुन्छ ल। यो चाहिँ ट्रस्टेड इन्टरफेस हो, यो अरु चाहिँ के हो तपाईको अनट्रस्टेड इन्टरफेस भनेर भन्नुहुन्छ ल। भनेपछि डिएससिपी रिले गर्नको लागि, डिएससिपी को इन्फर्मेसन रिले गर्नको लागि सिर्फ कसले मात्रै रिसिभ गर्छ, तपाईको सिर्फ ट्रस्टेड इन्टरफेसबाट मात्रै के हुन्छ, रिसिभ हुन्छ, अनट्रस्टेडबाट रिसिभ हुँदैन ल। भनेपछि यसले तपाईको के गर्न, आइपी प्रोवाइड गर्न पाउँदैन, इट क्यानट फंक्सन, इट क्यानट फ्लो द डिएससिपी प्याकेट फ्रम हियर, यस इट क्यान एचिभ द प्याकेट, नो इस्यु, बट यसले के गर्न पाउँदैन, तपाईको डिएससिपी बाट आइपी सरी आइपी प्रोवाइड गर्न पाउँदैन, कसलाई, क्लाइन्टलाई ल। सिर्फ कसले मात्रै गर्न पाउँछ, ट्रस्टेडले मात्रै गर्न पाउँछ के। सो दिस इज द वान अफ द लेयर 2 सेक्युरिटी।
Any doubt on this? So यहाँनिर हेरौँ ल, म I'll just simply show you. मैले के गर्ने भयो भन्दाखेरि I want to create the 2 of the DHCP server on my 2 of the routers. Okay, हेर्छौँ हामी र some of the के रहेछ तपाईको डिभाइसहरु राखेँ. I will not take much more time. धेरै टाइम लिदिन म. Layer 2 स्विच राख्ने, layer 3 राख्दा पनि हुन्छ. We know this. अब अहिलेसम्म स्पेनिङ ट्री पढेर पनि अब स्पेनिङ ट्री कन्फिगर गरिन भने त त्यसको के भन्छ लाइक इम्प्लिमेन्टेसन नै भएन. म के गर्छु भन्दाखेरि I want to say this particular switch to enable the spanning tree port fast default अनि नाम पनि चेन्ज गर्दिन एकैछिनमा. सो मैले के गरे स्पेनिङ ट्री पोर्ट फास्ट डिफल्ट गरेर ताकि मेरो लिंक डाइरेक्टली अफ होस् कि. आई डोन्ट वान्ट टु गो विथ दैट अल प्रोसेस. एज पर माई सिनेरियो, मेरो सिनेरियो अनुसार चाहिँ के छ भन्दाखेरि यो तपाईको हरेक तपाईको प्रोसेसहरुमा हामीले गरिन्छ ल, यो इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ. यो एक्चुअल DHCP हो. यो हो तपाईको ROGUE रक DHCP भन्छ ल. यो चाहिँ फेक DHCP हो मानौ. DHCP क्रिएट गरौँ. I'll just copy and paste so that you can understand. र बेस्ट वे भनेको कपी पेस्ट गर्न सक्नुहुन्छ ल. अबदेखि चाहिँ तपाईहरु त्यो प्रोग्राम छैन ल. नर्मली टाइप गर्ने भन्दा पनि यदि लङ कमान्डहरु टाइप गर्नुपर्ने छ भने गो विथ द तपाईको केमा कपी पेस्टमा जाने सजिलो हुन्छ ल. सो मैले सिम्पल के गरे भन्दाखेरि IP DHCP गेट एड्रेस के भन्दाखेरि म यो पनि चाहदिन. मेरो कुनै पनि IP चाहिँ के होस् भनेको gig0/0 मा म 1.1 लगाउँछु ल. भनेको यसमा तपाईको एजान गर्छु 192.168.1.0 बिट. यसमा हुन्छ तपाईको 192.168.2.0/24. सेम पनि बनाउन पाउँछ ल. सेम DHCP राख्न पनि पाउँछ ल. प्रोग्राम भएन ल. IP चाहिँ सेम लाउन पाउँदैन. अब ले नै हो, त्यो कारणले कम्युनिकेटमा कन्फ्लिक्ट भइदिन्छ. तर सेम DHCP बनाउन पाउँछ ल. त्यो पनि गर्दा हुन्छ तपाईले. म भोलि त्यो पनि शो गर्दैन. पहिले यो गरिसकौँ ल. IP DHCP full DHCP network 192.168.1.0. अब इन्टरनेट कनेक्टिभिटी चाहिन्छ. सो 1.1 DNS सर्भर दिन मन छ भने दिने, नदिन मन छ भने नदिने, नो इश्यू. तर दिनुपर्ने हुन्छ रियलमा, फेरि त्यो नदिन पाउँदैन ल. इन्टरफेस gig0/0 मा IP एड्रेस कति Control C. होस्ट नेम DHCP गरेर मैले राइट क्लिक पेस्ट इट भयो. सो यसलाई मैले DHCP क्रिएट गरेर अर्कोलाई पनि म गर्छु ताकि यु क्यान सी क्लियरली ओभर हियर. ओके, Control V. कति 2.1 एप्लाई गर्ने DHCP 2 को लागि हो. गेटवे आफूले बनाउँछ उसलाई अनि त्यसको पनि इन्टरफेस छ. अनि 2.1 DHCP क्रिएट गर्ने अनि IP लगाउने ल. त्यसले चाहिँ कतिको प्रोवाइड गर्छ तपाईको 2 को प्रोवाइड गर्छ भन्ने छ हाम्रो प्लानिङ. सो आई गो ओभर हियर. नो enable configure terminal host name ROGUE .DHCP. अहिले हामीसँग भनेको दुईटा DHCP छ ल. के छ तपाईको दुईटा DHCP छ. यहाँ हेर्नु ल एकचोटी. ट्राई टु अन्डरस्ट्यान्ड दिस. यहाँ गएँ म. यसको पनि म यसमा ओपन गर्छु. यसको पनि यो ओपन गर्छु म विजार्ड. यसको पनि यो ओपन गर्छु. यसको पनि के गर्छु म यो ओपन गर्छु. I just want to show you something like के गर्ने भयो भन्दाखेरि यहाँनिर गएँ म. DHCP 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 and DHCP 1.5 1.2 कति भएछ यहाँ हेर्नु ल. के भयो एकैचोटी मानौ उले दिएन भने के हुन्छ 1.2 दिइराछ, 1.4 दिइराछ, 2.4 दिइराछ अनि कति भयो तपाईको 1.5 दिइराछ नि. यहाँ 2.4 किन आयो तपाईको? किन भन्दाखेरि हाम्रो दुईटा DHCP सर्भर थियो र दुईटा DHCP सर्भर हुँदा क्लाइन्टले तपाईको रिक्वेस्ट गर्यो. यो DHCP सर्भर IP दिनमा बिजी थियो. त्यो कारणले यसले के गर्यो, यस आई एम अल्सो द DHCP सर्भर भन्यो, उले IP दियो. बुझ्नुभयो? भनेपछि बिजी हुँदा पनि त्यो कन्डिसन हुँदो रहेछ कि यो कन्डिसन भयो ल.
अब हामी चाहदैनौँ कि आई डोन्ट वान्ट टु रिसिभ द एनी सोर्स अफ आइपी आइपी के गर्नु चाहदैनौँ कहाँबाट योबाट नो आइपी आई डोन्ट निड दिस आइपी ल बुझ्नु भयो भनेपछि अब के गर्छौँ भन्दाखेरि नाउ वी आर गोइङ टु डु द डिएससिपी स्नुपिङ यहाँ जाने स्विचमा जाने स्विचको टेक्नोलोजी हो आइपी डिएससिपी के गर्ने स्नुपिङ गर्ने भयो स्नुपिङ इनेबल गर्नुभयो इफ यु वान्ट टु इनेबल फर अ पार्टिकुलर भिलेन देन भिलेनमा पनि गर्ने भोलि म क्लियरली गराइदिन्छु आज चाहिँ हामी जस्ट डेमोन्स्ट्रेट मात्रै गर्छौँ अहिले हामीसँग भिलेन 1 मात्रै छ सो मैले भिलेन 1 को लागि गरेर सो यो इन्टरफेसलाई F0/1 इन्टरफेसलाई के गर्ने ट्रस्टेड गर्ने 6 होइन ल अरु होइन सिर्फ F0/5 लाई ओके सो आई गो ओभर हियर then के गर्छु म इन्टरफेस F0/5 IP DSCP स्नुपिङ ट्रस्ट यो इन्टरफेस चाहिँ के हो मेरो ट्रस्टेड इन्टरफेस हो सो IP DSCP स्नुपिङ F0/5 के छ ट्रस्टेड अरु नो ट्रस्टेड नट ट्रस्टेड ल सिर्फ F0/5 मात्रै के हो ट्रस्टेड हो अब यहाँ सर्भरमा एक्सेस सर्भरमा गरे एउटा भन्नुपर्ने हुन्छ राउटरको केसमा चाहिँ तपाईको DSCP सर्भरको केसमा पर्दैन ल के भन्ने भन्दा IP DSCP रिले इन्फर्मेसन ट्रस्ट अल जसले मलाई ट्रस्ट भनेर आउँछ त्यसलाई म IP दिन्छु भनेर भन्नुपर्ने हुन्छ ल अनि यसरी के गर्नुपर्ने हुन्छ तपाईले IP गेन गर्नुपर्ने हुन्छ ल अब तपाईले रिक्वेस्ट गर्नु पर्यो भने सिर्फ त्यहीबाट मात्र गेन गर्नुहुन्छ अरुबाट गर्नुहुन्न 1.2 हैन 1.3 1.4 के भयो तपाईको 1.5 सबै 100 यसरी तपाईले के गर्नुहुन्छ यहीबाट मात्र DSCP गेन गर्नुहुन्छ मानौ त्यो DSCP तपाईको डाउन भयो भने पनि ल अरु के छैन नट ट्रस्टेड ल सिर्फ F0/5 ट्रस्टेड IP DSCP स्नुपिङ बाइन्डिङ पनि देखाउनु पर्ने यहाँ यो कमान्ड यसो पर्छ गर्छु देखाउँछ र तपाईको को IP कुन कुनमा बाइन्ड भन्छ यो पनि देखाउँछ र टेबल क्रिएट गरेको हुन्छ यो टेबलको बारेमा पनि म डिटेली भोलि कुरा गर्छु है त्यसपछि हामी के गर्छौं भन्दाखेरि मानौ तपाईको DSCP सर्भर फेल भयो के भयो DSCP डाउन भयो ल इन्टरफेस gig 0/0 डाउन भयो केही इश्यु भयो बिकज अफ दैट रिजन DSCP डाउन भयो अब डिभाइसले त IP पाउँदैन यहाँ छ नि त DSCP त उले IP दिन पाउँदैन ल इट क्यानट गिभ द IP किन भन्दाखेरि दैट इज नट योर ट्रस्टेड सोर्स के त्यो तपाईको DSCP फेल भयो तर उले IP दिन पाउँदैन ल किन भन्दा त्यो के होइन तपाईको ट्रस्टेड सोर्स होइन हो त होइन यदि त्यो ट्रस्टेड सोर्स थियो भने के हुन्थ्यो उले IP दिन्थ्यो ल के गर्छ तपाईको उले IP दिन्थ्यो के र सिर्फ के भएन तपाईको त्यो ट्रस्टेड पोर्ट होइन त्यही भएर उलेबाट IP दिदैन ल नभए पनि दिदैन के अघि इभन बिजी हुँदाखेरि उले IP दिइराथ्यो भने अहिले त DSCP डाउन हुँदा त दिनु पर्ने नि त तर त्यो दिदैन ल because that is not our actual DSCP server होइन okay so this is the scenario try to do once and this was I am भोलि के गर्छौं